नमस्कार, म चुडामणि खनाल, महासचिव एसोसिएसन अफ नेपाली इन द अमेरिकाज। यो हाम्रो 2021 को नेपाली नेशनल कन्भेन्सनको यो अन्तिम सेसन पनि हो। यो एएनए ले एनपीआईसँग जोइन्टली गरेको कार्यक्रम। यहाँहरु सबैलाई पुनः एकचोटि वेलकम गर्दै संसारभरिबाट डीसी नेपाल मार्फत हेरिरहनु भएका दर्शकहरूलाई यदि जिज्ञासा केही छ भने फेसबुकको पेजमा कमेन्ट लेख्नु होला। म त्यहाँबाट यो जुम बक्सको च्याट बक्समा म ट्रान्सफर गर्नेछु कुनै रेलेभेन्ट क्वेशनहरु छ भने मात्रै। यसबाहेक विदाउट फर्दर अड्यू I would like to open the floor, open this session and hand over to the president of ANA, Mr. Vijayaraj Bhattarai. Vijayaraj Bhattarai, please go ahead. Thank you, Dr. Chudamani Khanal. Good evening, good morning, everyone. A very warm welcome to the Association of Nepalese ANA and NPI, Nepalese Policy Institute, organized this event. I'm Vijay Bhattarai, president of ANA. हामीले यो 2021 को नेपाली नेशनल कन्भेन्सन अन्तर्गत धेरैवटा 7वटा प्रोग्रामहरु गर्यौं। त्यसमध्येको this one is the last webinar we are conducting. So we are here to discuss about the federal governance in Nepal, people first and the rule of law. So we have invited distinguished guest Dr. Gambir Bhatta, उहाँ चाहिँ NPI को member पनि हुनुहुन्छ, so retired senior technical advisor from IDV. त्यसैगरी हामीसँग डाक्टर अंगराज तिमसिना, ग्लोबल एडभाइजर UNDP सिंगापुरमा हुनुहुन्छ उहाँ। डाक्टर मानबहादुर विश्वकर्मा, फर्मर सेक्रेटरी गभर्नमेन्ट अफ नेपाल। त्यसैगरी सरू जोशी श्रेष्ठ, उहाँ मेम्बर NPI पनि हुनुहुन्छ, फर्मर UNFPA UNDP को त्यहाँको उहाँको लामो एक्सपिरियन्स छ। त्यसैगरी डाक्टर प्रगति घिमिरे सेभ नेपाल ग्लोबल एलायन्स को लिड हुनुहुन्छ, उहाँ हाम्रो ANA को वुमेन कोअर्डिनेटर पनि हुनुहुन्छ। हामीसँग आज सिनियर जेन्डर एन्ड इन्भाइरोन्मेन्ट स्पेशलिस्ट डाक्टर वसुन्धरा भट्टराई, उहाँ सिडनी अस्ट्रेलियाबाट हुनुहुन्छ। त्यसैगरी नेपाल को नेशनल प्लानिङ कमिसन को मेम्बर डाक्टर उषा झा आज हाम्रो हाम्रो गेस्ट स्पिकर हुनुहुन्छ। उहाँ लगायत यस कार्यक्रममा हामीसँग NPI को प्रेसिडेन्ट, NPI बाट केदार दाई लगायत अरु धेरै व्यक्तित्वहरु यहाँ हुनुहुन्छ। आज हामी हाम्रो टपिकमा भने जस्तै फेडरल गभर्नमेन्ट इन नेपाल, पोलिसी फर्स्ट एन्ड द रुल अफ ल सँग रिलेट भएर हामीले यो सब्जेक्टमा इन डेप्थ डिस्कसन गर्ने छौं। अलमोस्ट वी आर प्लानिङ 90 मिनेट्स फर दिस प्रोग्राम। र तपाईहरु कसैलाई केही भयो भने अघि डाक्टर चुडामणि खनालले भन्नुभयो, तपाईहरुले यो प्रोग्राम डीसी नेपाल फेसबुकबाट चाहिँ लाइभ पनि भइरहेको छ। त्यसमार्फत पनि फेसबुक मार्फत पनि तपाईहरुले क्वेशन सोध्न सक्नुहुन्छ, तपाईहरु जोइन भएर पनि क्वेशन सोध्न सक्नुहुन्छ। म यहाँहरु सबैलाई, हाम्रो सम्पूर्ण गेस्टहरुलाई, त्यसैगरी हामीलाई संसारबाट हेरिराख्नु भएका सम्पूर्ण दर्शकहरुलाई यो कार्यक्रममा वार्म वेलकम गर्दै यो प्रोग्रामलाई यसको बारेमा अलिकति प्रकाश पार्दिन हुन म केदार नेउपाने दाइलाई रिक्वेस्ट गर्छु। केदार नेउपाने। धन्यवाद विजयजी, अनि I welcome also everybody. I think this is a unique opportunity for Nepalis to come and discuss in a forum which is known as Nepal Policy Forum. This Nepal Policy Forum is conceptualized between the Nepal Policy Institute and Association of Nepalese in North America last year. During the last presidency of Khagendra Adhikari, we had started discussing this and then we had agreed. हामीले सुरु गर्न भने गर्यौं, तर यो कोभिडले गर्दाखेरि हामीलाई मौका मिलेन। अनि अब यो चाहिँ हाम्रो पहिलो इभेन्ट हो अनि लेट्स ट्राई टु लिंक one end of the globe to another end of the globe. त्यो भन्नुको मतलब अब तपाई साथीहरु क्यालिफोर्नियाको कोस्ट देखि लिएर हामी अकल्यान्ड न्यूजील्यान्डको कोस्टसम्मका बसेर अहिले यहाँ छौं, एन्ड देन इन बिट्विन अल अफ अस इन स्यान्डविच। अब जसरी भन्न मन लाग्छ हजुरहरुलाई, म धेरै बोल्दिन, म खाली एउटा 2-4 वटा ग्राउन्ड रुल सेट गर्छु। अघि चुडामणिजीले भन्नुभयो तपाईहरुले कुनै क्वेरी छ भनेदेखि च्याटमा राख्नुस् अनि हामी हेरेर त्यसको प्रोसेस गर्छौं। अनि सबै स्पिकर साथीहरुलाई हामीले टाइम दिएका छौं अनि कृपया तपाईहरु त्यो टाइममै बोलिदिनु भयो भनेदेखि अरु साथीहरुको पनि अलिकति राम्रो हुन्छ, किनभने आफू धेरै बोले जान्छ। अनि आई थिंक मैले स्लाइड धेरै नगरौं भनेको छ, किनभने इट टेक्स टाइम। यो अहिले हामी 5-7 मिनेट ढिलो पनि भइसक्यौं। खाली मेन प्रेजेन्टर यसमा हुनुहुन्छ हाम्रा
गभर्नेन्स एक्सपर्ट उहाँ चिफ थीमेटिक इस्युका हुनुहुन्थ्यो एसियन डेभलपमेन्ट ब्याङ्कमा अहिले हामी we are very happy to have him here with us because this is the first time we are going to talk about governance issue. I have been many Zoom sessions with many Nepalis. I think these topics we have never touched. And I think it's a very appropriate time. यो हाम्रो यो सिरिजको पहिलो हो अब पछि हामी साथीहरुसँग कुरा मिल्यो भने we might want to advance. So I think I will not take long time. अब यसमा यो कार्य सञ्चालन गर्दाखेरि मेन इभेन्टको प्रोग्राममा चाहिँ हाम्रा एनपीआई का मेम्बर कल्पना झाज्यूले लिनुहुनेछ र म वेलकम गर्छु हाम्रा डाक्टर उषा झाज्यूलाई पनि आइदिनु भएर बोलिदिनु हुनेछ उहाँलाई त्यो हामी खुसी छौं अनि अब यस बीचमा म हाम्रा एनपीआई का चेयर खगेन्द्र ढकालज्यूलाई अब नेट केही बोलिदिनुको लागि अनुरोध गर्छु त्यसपछि लगत्तै कल्पना झालीले पिकअप गरे हुन्छ थ्यांक यू भेरी मच I pass on to you, Khaganji. Thank you, Kedarji. Let me thank Association of Nepalese in America first for creating this opportunity to all the scholars, professionals, and community members together in this Nepal Policy Forum. This is our first exercise between Nepal Policy Institute and Association of Nepalese in America. And like Kedarji said, the objective of this event is to create a synergy between policy-focused entity like NPI and the community organization like ANA, and bring all the Nepalese professionals all around the world come together and discuss about the topics that is burning issue in Nepal. So, like Kedarji said, governance is one of the very important topics because everything is governance because we are governed by the public policies. So, when I look at this topic, what I recall is once Nelson Mandela said, how a country treats its low people is how the governance is of that country. So grassroots का people लाई त्यो देशले कसरी हेरिराखेको छ भन्ने कुराले त्यो देशको गभर्नेन्स कस्तो हुन्छ भनेर बुझिन्छ भनेर उहाँले भन्नुभएको थियो कोही समयमा र अहिले आजको हाम्रो यो प्लेनरीमा हामीसँग ह्युज एक्सपिरियन्स भएका स्पिकरहरू प्यानलिस्टहरू हुनुहुन्छ म गभर्नेन्सको एक्सपर्ट होइन तर गभर्नेन्सले हामीलाई गभर्नेन्सका गुड गभर्नेन्स ब्याड गभर्नेन्सका इन्डिकेटर सिम्पटम्स के हुन् भन्नलाई हामी सबै गभर्नेन्सका एक्सपर्ट पनि भइराख्नु पर्दैन होला त्यसमा म एउटा दुईटा स्टोरीजहरू अहिले यो एनेक्डोट्सहरू के छन् त बाहिर नेपाली समाजमा म एउटा दुईटा यहाँलाई निवेदन गर्न चाहन्छु हिजो मात्रै एकजना दलित समुदायको रूपा सुनार जर्नलिस्टले सुप्रिम कोर्टमा हाम्रो शिक्षा मन्त्रीको अगेन्स्टमा एउटा रिट दर्ता गर्नु भएको छ र उहाँले पावर अब्युज भयो मन्त्रीको तर्फबाट भनेर केस गर्नु भएको छ भर्खरै यो हिजोको मात्रै एउटा केस हो त्यस्तै गरेर केही दिन अगाडि हेर्नु भयो भने चितवनको रत्ननगर नगरपालिकाले 2 वर्षका अथवा त्यो भन्दा कम उमेरका बच्चा भएका महिलाहरूले देश छोडेर बाहिर जान नपाउने एउटा रुल बनायो एउटा पोलिसी अडप्ट गरेको छ केही समय मात्रै अगाडि तपाई जानुहुन्छ भने नेपालको स्वास्थ्य मन्त्रीले यो कोभिड भ्याक्सिनको खरिद प्रक्रियामा एजेन्टका कारणले हामीले मिलियन्स खोपहरू भ्याक्सिन चाहिँ पर्चेजिङ प्रक्रियामा डिले भएको छ जुन चाहिँ उहाँले मेमा एडमिट गर्नु भएको थियो अहिलेसम्म पनि त्यो पर्चेजिङ प्रक्रिया चाहिँ अगाडि बढ्न सकेको छैन त्यस्तै गरेर चौथो घटना यो फेब्रुअरीतिरको होला यही वर्षको 40 वर्ष मुनिका महिलाहरूले बाहिर जानु पर्यो भने फ्यामिलीको र वार्ड अफिसको अनुमति लिनुपर्छ भनेर
एउटा नयाँ पोलिसी ल्याउने प्रयास गरेका थियो सरकारले। त्यस्तै गरेर भर्खरै मात्रै पनि मैले न्युज हेरिराखेको थिएँ आज बिहान एकजना रिक्सा चालकले मेरो चाहिँ यो अहिलेको सेकेन्ड वेभ कोभिड आइराखेको बेला म चाहिँ दिनमा एउटा राइड पनि पाउन मलाई गाह्रो छ र कसैले फ्री फुड बाँडेको कतैतिर म इन्काउन्टर भयो भने त्यसैका आधारमा मेरो जीवन गुजारा भइराखेको छ भनेर एउटा न्युज फिचर मैले नेपाली टाइम्समा भर्खरै पढाएको थिएँ। त्यस्तै गरेर मलाई अर्को पनि यहाँ सम्झना आउँछ, केही समय अगाडि नेपाल जब कोभिडले हिट गर्यो त्यतिखेर मान्छे विदेशमा बस्ने इन्डियामा बेसिकल्ली भएका नेपाली नागरिकहरू आफ्नै देशमा प्रवेश गर्नलाई हाम्रो बोर्डरमा क्वारेन्टिनको व्यवस्था अथवा अन्य प्रोभिजनहरू सरकारले मिलाउन नसक्दा महाकाली नदीमै पसेर पौडँदै नदी तरेका धेरै कथाहरू हामीले पढ्यौँ। यी 5-6वटा मैले स्टोरिजहरू यहाँ अहिले सेयर गर्नुको अर्थ चाहिँ यो हाम्रो गभर्नेन्सका ब्याड गभर्नेन्सका सिम्पटम हुन् कि जस्तो मलाई लाग्छ। र तर यी त सिम्पटम मात्रै हुन्, तर यसका रुट कजहरू के छन् त? र कुनै पनि फेडरलिजम आफैमा फर्ममा इट्स अ ब्युटिफुल थिङ, तर सारमा हाउ द पिपल आर ट्रिटेड, हाउ द पिपल अफ द्याट कन्ट्रिज आर सर्भड, हाउ द रिसोर्सेस आर डिस्ट्रिब्युटेड एन्ड हाउ द पावर इज युज्ड, दिज आर द की इस्युज। तर यो सबै कुरालाई सन्तुलन मिलाउन हामीले सर्टेन पोलिसी फ्रेमवर्क नभएसम्म हामी त्यो अचिभ गर्न सक्दैनौँ होला। ती सोल्युसनहरू म यहाँ अफर गर्न चाहन्न पनि र म सक्दिनँ पनि, मेरो एक्सपर्टिज त्यो होइन। त्यसले गर्दा आजका विद्वान स्पिकर प्यानलिस्टहरूलाई म यो फोरम यहीँ छोड्छु र उहाँहरूले यो विषयहरूलाई चाहिँ अगाडि यो एउटा अनियन पिलिङ गरे जस्तै हो, लेयर लेयरमा चाहिँ यो ब्रोड टपिक हो, तर उहाँहरूले आज केही आइडियाहरू अगाडि ल्याइदिनु भयो भने एनपिआई जस्ता पोलिसीमा काम गर्ने संस्थाहरूले ती आइडियाहरूलाई पिकअप गरेर रिसर्चका लागि र अन्य पोलिसी डिबेटका लागि बनाउनेछ भन्ने म आशा गर्दै म यहाँहरूलाई यो फोरम अगाडि बढाउन म हाम्रो मोडरेटर कल्पना झाजीलाई रिक्वेस्ट गर्छु। धन्यवाद। Thank you, Khagendra-ji. It was a wonderful prelude to the program that you started. And before I say anything, I'd like to request everyone to please mute yourselves and also, if possible, not open your camera because that would create a little bit of problem while our panelists are speaking. Also, the panelists, until I invite you upon to speak, until then, please mute yourselves because you might sometimes be unaware of the noises that are being around you, which creates problems for people who are talking. So thank you. And with that, and without wasting any more time any further, I'd like to introduce our principal speaker today, Dr. Gambhir Bhatta. He is the former Chief of Governance Thematic Group, ADB, and he's also been an adjunct senior research fellow at the Lee Kuan Yew School of Public Policy, Singapore since 2019, and he's also currently a visiting professor at the Kathmandu University School of Management, Nepal. Dr. Bhatta will help us set the stage for today's discussion altogether. So over to you, Dr. Bhatta. Thank you very much, Kalpana. Let me see if I can share my screen over here. That shouldn't be a problem, I hope. Right, I hope you can see the screen. It's okay? Yes, it's good. Yes, we can see it. It's good. Great. Thank you. Thank you. Good day to everyone. Good day, good afternoon, good evening, wherever you may be. Look, this is an exciting topic. When I was first approached by the NPI to talk about this, I'll be honest with you, I demurred a bit, only because I'm not an expert on federalism or on rule of law or anything like that. On the subjects of governance and public policy, I can hold my own, but I do need to say that caveat out loud. But what I did want to do was to give a bigger picture of what's happening with respect to federal governance, federalism in Nepal.
and probably bring in some constructs from governance and public policy, which, in my opinion, have been more or less central to how the federalization issue in Nepal has been looked at. And I hope that this will allow us to actually frame the conversation along a certain line that allows us to think about things related, for example, to institutions and to credible commitment and those kinds of things. I do borrow a lot from existing literature and from a lot of stuff that's written on this issue by experts in Nepal and outside. In particular, there's a seminal report that came out in 2019, I think it was, that was done by the World Bank and UNDP, and of course, sponsored by the government of Nepal, which looked at the capacity needs assessment of the country on federalization. And I thought that was a really good report because it's actually extremely detailed. If you haven't had a chance to look at it, it might not be a bad idea to do so. And I also based the presentation largely on my own experiences when I was with the ADB. As Kalpanaji has mentioned, I used to be the head of the governance group. We did a fair bit of work in South Asia and in other parts of Asia Pacific. I'm currently doing some work with UNDP in Nepal on the country context of governance. And with two other colleagues, we're working on a book on fiscal federalism in Nepal, which we hope will bring in a lot more of the issues that I talk about under what we call the fourth F of federalism. And finally, as again, Kalpanaji has mentioned, I teach a course right now on political economy of federalism for the public policy program at the School of Management in Kathmandu. And that sort of gives me a really good entry point to talk about what's happening with respect to what we see in Nepal. So the things I wanted to cover very briefly, what I call the core analytical constructs of governance and public policy. And of course, we start off with information asymmetry and then leading to issues of credible commitment and institutions. I did want to talk a little bit about the contours of current federalism issues in Nepal. And I was trying to look to see how I could frame that conversation. And the World Bank, at one point, I talked about the 3 F's: functions, functionaries, and funds. And when you really think about it, there are several other F's that you can bring in. I highlight 4 over here, but actually, even after I finished the presentation, I could sense a 5th one on framework, which I'll talk about over here as well. And right now, it's sort of embedded in the discussion on functions. And I also did want to talk about the issue of real-world federalism issues and governance reforms in sort of what we call the real-world conditions. This is a robust way of thinking about governance reform. There are 2 of these authors that sort of, editors that have come up with this work. The first one, Sena Udigbeni, was someone that I'd had a chance to talk to and interact with him for over a period of 2 weeks when I'd done an executive course at USC several years ago. But it's a really vibrant and, as I said, robust way of thinking about governance reforms. And I want to bring a little bit of that into the picture. And nothing is more sort of evident about that than this particular story in The Economist of May 30th, 2019. It's taking a look at the issues in Brazil. And this one paragraph in that particular news item was very telling, because in here I could see 6 specific terms and phrases that reflect issues of governance, not just in Brazil. This, for all practical purposes, this could apply to Nepal, to Bangladesh, to Lord knows any other country out there. So starting all the way from ineffectual institutions right down to the patience that is needed for substantive reforms that governments need to put in place. These are issues that I want to touch upon during this particular presentation over here. Now, there is no doubt that institutions and strong institutions that have always been at the center of good governance and sustainable development. I mean, this is something that has been debated and discussed. And if you look way back in 2003 at the World Development Report that talked about this notion of strengthening the foundations of better institutions, why they are relevant, why they are important, and what actually do they do with respect to enhancing development. And several years after that, the ADB had commissioned a study, several noted individuals around the world. They call it the Asian Century, and really thinking about vibrant economies in the region that are going to sort of more or less dominate the economy in the year 2050. In there was a particular chapter that was written by someone by the name of Sugio Katsu, who was a former vice president of the World Bank, who is now heading the Nazarbayev University in Kazakhstan. And one of his main conclusions there was about the challenges that Asia faces in reaching this Asian century, and that was largely around transforming governance and institutions. It's something that I've had a chance to talk to him about a few times when I've met him. We've been to
to Kazakhstan. We sort of made presentations to the government of Kazakhstan on this issue of governance and institutions. And the argument is really very simple. Look, you could have the swankiest airports, you could have the best roads in the system, you could have excellent physical infrastructures. If you do not have institutions to manage them well, all of it is moot. And so this is something that I think has been realized to a great extent by the governments of countries around the world. But it goes to the heart of what we talk about with respect to this notion of federalization in Nepal. And of course, when we talk about institutions, we're talking about not just those that are organizations, but what we call the rules of the game, the way in which things get done. So you can talk about the formal and informal institutions and organizations. But what I also want to focus on over here is about what I call the rules of the game. And to give you an example of what a rule of the game is, if you take a look at money flowing from the Ministry of Finance to a government agency, there are very specific rules about how the money should be spent and what should be done. For example, it might be said that the agency cannot spend more than 40% of its total allocation in the last quarter of the fiscal year, for example, or that the funds cannot be fungible across budget headings. So these are things that are specified by way of how things get done. And the literature is very rich in this particular area of what they mean for purposes of the institution of doing things. And that's I look at institution from that angle as well when you talk about institutions in this particular presentation. Back in 2019, I'd done some work on this issue of public sector management in developing Asia, largely taking a look at the data set. Sorry to interrupt you, but yes. I'm getting requests to ask you to go a bit slower so that people can understand. So not a problem at all. I was just under the impression that you would have seen the slides before, but of course that would not be the right assumption. So sorry about that. अलिकति मिक्स गर्ने भनेर रिक्वेस्ट आछ च्याटमा. Sorry, I didn't hear that. What was that? Like Nepali and English, a little mix. So thank you. That was the comment request. Yeah. Okay. If possible. Yeah, if possible. Thank you, because I've sort of been very familiar with it. But never mind. I'll be happy to do that. So anyway, the work that I'd done back in 2019, which had looked at the data set that came from the country performance assessment of the various countries that ADB has a soft loan window to, we sort of come up with this issue of incomplete information leading to information asymmetry, and then what does that mean for how institutions function? So when you really look at it, the standard assumption of complete information, of perfect competition that classical economics makes is not relevant at all. I mean, it's in real life that doesn't happen, which is why we talk about this notion of incomplete information and information asymmetry. As you may or may not know, Joseph Stiglitz was actually, he won the Nobel Prize in economics largely talking about this notion of incomplete information. And this is manifest in different ways in societies and economies. You can see incrementalism muddling through. These are concepts that come from public policy, which are a function of the imbalance in the information. And every stakeholder in society and the economy has what we call the incurred transaction costs in order to deal with this problem that arises from information asymmetry. And they're all looking to the government or to the regulating body or to some other entity to enforce, to be credible about the commitment that they have made to everybody in society. And that's what we call in the literature as credible commitment. The corollary of that is a credible threat, meaning for example, a private sector company would need to be confident that should somebody else break the rules in contracting, that the government will come down hard on them, and that there will be a threat, that the threat is seen to be credible in terms of when meting out the punishment. So this is sort of like the analytical way in which I've thought about the issue of information, about the incompleteness of it, and what it means for how institutions function. Now, so if you really were to take a look at those three concepts over there, and let's put it in the context of the federalism exercise in Nepal, the incomplete information between an information flow, let's say between the federal government and the subnational governments, or information flow between and among political parties, or between the bureaucrats and the political parties or the governments, or the M&E protocols that are
that are said to be existing in every organization and every program. The transaction costs, of course, are costs that parties incur to go and either look for that information. So subnational governments, for example, are trying to get hold of information from the central government and vice versa. There are costs of policing and enforcing certain measures in place and so on. So those are the transaction costs. And of course, the credible commitment is what everybody looks forward to get from the government or from the regulators about how the rules are being put in place and whether or not the rules of the game are being applied correctly. And you would think intuitively that if the credible commitment goes down, if the level of commitment goes down, then the transaction cost to everybody in society goes up because they're all trying to find ways in which they can get that information. So this is the part of the analytical construct of how we look at issues of how institutions grow, how they function, and then by extension, in this particular case, how it's relevant to the federalization program in Nepal. So I said I talked about the 4 Fs. The first one focuses on the forms. And these are standard things about what are the basis of federalism in Nepal, as indeed federalism anywhere else. You have subsidiarity, principle of subsidiarity, cooperative federalism, and so on. The constitution is very clear about the basis of federalism in Nepal being cooperative federalism, and that's perfectly okay. It's a sense that the 753 local governments, the 7 provincial governments, and the 1 federal government will all cooperate in the manner in which things need to get done. What happens in cooperative federalism, or indeed any cooperative game, is that because they're bargaining with in terms of their positions with each other, they're trying to rely on information. And because they do not have access to all the information, they're going to be bargaining failures. And this is one of the things that we see right now, let's say, between and among political parties at the central level. We see that happening between provincial governments and the federal government. And I will give you the example of the chief minister's meeting as a way of showing you where there are bargaining failures in Nepal right now. Take a look at the 4th one on political culture. And I'm not a political scientist, but when you look at the literature, you look at all the things that are happening, you can actually frame them in 3 specific ways of how the political culture is manifest. First, on clientelism. Now, before, and I remember a long time ago reading the book by Dorval Bista on fatalism, for fatalism in government, I think is what it was called, and the concept of Afno Manche. And the Afno Manche at that time was really designated to mean somebody of your clan, somebody of your group, somebody that you could reach out to should there be an issue or a problem that you needed help with. And invariably over time, certainly in recent years, that concept of Afno Manche, one could argue, has expanded into looking at bringing in the political domain as well. So the Afno Manche is also someone that is of the same political party. And therefore, there's a wider interpretation of this concept of Afno Manche. And it would be really nice if somebody were to do a study on what this means for taking a look at the sociological aspects of this Afno Manche in a political domain. The second element of this political culture is, of course, about how political parties are behaving. Now, back in March or so of this year, there was a talk at the Kathmandu University at which time the former Chief Secretary Lilamani Paulji had given a talk, and he talked about, among other things, the culture that exists in the political parties in Nepal. And we really need to take a look at how the parties function internally, how their leadership roles are determined, how do they discipline their members, how democratic are they in their internal processes, do they make their campaign contributions public knowledge? It's that internal orientation of how a political party functions, which is also a key part of political culture. Now, and hopefully this group will discuss this, that there are some deficiencies in the way in which the political parties are functioning, and we can have a separate conversation of that. The third point I thought was relevant only because if you take a look at the federalism structure in, let's say, Australia or India or elsewhere, where there's a possibility that at the regional level or at the state level, you have different political parties of different orientation,
And the issue then becomes what kind of political exercise is evident at the local level, and whether or not that mimics what's happening at the central level. Now, if whatever dysfunctions you see at the central level are being mirrored at the local level, then clearly there's going to be an issue of the extent to which the policy contestation will not be evident. And I put a question mark over there because it's something that I'm not very familiar with. I'm sure there's a literature around it about how exactly competitive is politics at the local level in Nepal. It'd be good to talk about that, I guess. But I digress in terms of looking at that for this particular presentation. So still on the subject of forms of federalism, take a look at the political arena. But before we do that, there's a general sense, and this is something that I pick up from the news reports and the blogs and the reports that come out of Nepal, is on what we call centralized federalism. So we talk about constitutionally that it's a cooperative federalism, but in practice, you can see this notion of centralized federalism. And inherently, of course, the center has a key role to play in any government, be it federal or otherwise. So that's always there. It has reserved powers of working on monetary policy and foreign policy and so on. But there's a large body of literature that says that there are political and bureaucratic elites in Kathmandu that continue to, think that, that they are more supreme in terms of the work that they do than those at the regional and local level. So it's that mindset of the political elites and the bureaucratic elites that has been alluded to over here, which you may agree or disagree, but as I said, it's worthy of some debate, I would think. And of course, so that's some of the citations over there that have been talked about. This issue of local governments and information advantage is important. The literature says that local governments are best able to do the work because they have better information of what's happening on the ground. And because of that, they're better able to provide the services, which means they're more amenable to being subject to political accountability. Again, you may agree or disagree, but the literature is rich on that particular subject. So it's surprising that in a system like federalism, where we talk about what's happening in Nepal, that the local governments and provincial governments still are of the view that there is a lot of power that's still being retained by the center. The first political arena I sort of want to basically allude to was the interprovincial council, something that the constitution allows for. Everybody agrees that it's not functioning the way it is supposed to. One of the examples there was about the recent decision by the central government to appoint chief district officers in the various districts, reporting directly to the center. And of course, the provincial governments weren't very happy. I took a look at this picture over here, and I was actually extremely surprised to see not a single woman at the front rows of this particular meeting over here. But again, that's a different issue that we can, of course, talk about again as well. The second political arena at which time where these issues have been discussed is the so-called Chief Ministers Conference. Since the first one that was held in 2018, the second one that was held in 2019, and then in 2020, the discussion has all along been about how the subnational governments are still not able to fully trust that the federal government is indeed doing what it needs to do in order to devolve power, in order to give effect to the provisions of the Constitution. This is something that is very interesting to observe. And one of the things that will come out of the current ongoing political scenario in Nepal is the extent to which you will be able to see those in government at the central level using the Chief Ministers Conference as a forum to be able to talk about these issues. Like in Australia, until recently when they changed it, the COAG, the Council of Australian Governments, we have very meaningful conversations about what is it that are the issues of the day. How do, for example, state governments share water rights? Those kinds of very weighty issues that you would think government should indeed need to talk about. The general sense is that this has not been happening. But then, mind you, this is just 2 to 3 years right now, right? This, it's still early days, but these are some of the things that are coming out in the discussions. The third entity, it's not a political arena per se. I put it under political arena only because I think there's a lot that's riding over here. And I take the exact vernacular way of looking at what the NNRFC is supposed to do, because I wanted to sort of not dilute whatever it is trying to say. And I hope everybody over here will be able to read this and
take it for what it is. But you'd be interested to see about the broad canvas in which the NNRFC does its work. Okay, everything on expenditures, revenues, intergovernmental fiscal transfers, internal loans, natural resources. That's a substantial set of mandates that the NNRFC has. It's interesting that of all of them, the only one on intergovernmental fiscal transfers is where it actually has a deterministic role, where it actually sets the tone, sets the basis of the structure and the rules of how the transfers take place. For everything else, highlighted in blue, it either just recommends or it provides suggestions. But clearly the more important work of the Fiscal Commission is on intergovernmental fiscal transfers. Some time back, there was when the Constitutional Council was talking about, appointing the heads of the constitutional commissions. There was this blog that was prepared by George Burgess and some other colleague. And George, as you know, was with the Asia Foundation, and it highlighted the fact that the quality of data and evidence-based decision-making was going to be central to the success of the NNRFC. And all of that is information. It's information trying to do away with the problem of information asymmetry, is the way I look at it. So that was the form part of the 4 Fs. Then there is the part about functions. And I don't need to go into the details, the sort of the summary of whatever the issues are, and the functions part of it are highlighted here. It comes from a report that is prepared by the ADB by a colleague of mine who's working on governance in ADB. And her argument all along was that there are large gaps in the way in which the functions are being carried out by different, either they're being hindered or they don't have enough capacity to be able to do that. And one of them is about, if you take a look at number 2, on inadequate legislation. That's where the framework comes in, because as you may know, in a federal system, all powers that are reserved for a particular form of government, that's not a problem. They can come up with their own laws and their own regulations and legislative arrangements. But for all those powers that are concurrent, the federal government has to set the framework legislation. And there are a lot of these framework legislative items that have not been taken into account right now. Why? Because for various reasons, but one of them right now is the great degree of political instability at the center. And so without the framework legislation, and this comes from the report that I mentioned earlier from the World Bank and the UNDP about some of the gaps that continue to exist in the subnational governments, which have hindered them from carrying out their functions very well. And if you look at one of those gaps was on procurement. Now, it's one of those, it's a bugbear of mine. When I was in ADB and we were talking about this issue, wherever we talked about governance reforms, we always highlighted the issue of procurement lapses, because this is probably one of the biggest things that's going to dog different governments. And Transparency International has highlighted this any number of times. And if you look at the reports that come out of Nepal, either from the CIAA or the Office of the Auditor General, or the PPMO, the Public Procurement Monitoring Office, procurement issues have always been highlighted as a serious risk in terms of how things get done in Nepal, be it at the central level or increasingly now at the subnational level. I show this diagram over here from the IMF, and it sort of fits, it comes from their Public Investment Management Assessment. But basically what it's saying is that the ex-ante specification of what governments had said they would do with respect to, in this case, 15 such domains, and what they actually were able to do, procurement has the widest gap. If we take a look at number 11, between the gap between the blue line, which is what is what they had said they would be able to do in that particular domain, and the red line, which is what actually was evident at the end of the year. This is where the widest gap is. So procurement issues will continue to be a serious one at any level of government in Nepal. And again, the report by the World Bank and UNDP talk about this notion of asset management and the fact that because they haven't really focused on operations and maintenance issues a lot, you might have a really good, worthwhile new project, but if it is not managed clearly and if the capital displacement, is not being thought about very seriously and there's no routine maintenance being done, at the end of the road, you're going to be paying more for it than otherwise. And the work by Rosenberg and Fair from the World Bank in terms of on the infrastructure side of things lays it out very clearly about the costs that governments will incur for not managing their assets properly.
And still on the issue of functions, we're talking about what I call the type 1 risk of capacity constraints. Type 1 risk are those risks that where there's a high likelihood of the risk occurring and where there's a high level of impact that will be evident as a result of the risk. And human resource constraints as one of those. Take a look at this particular figure where, again, this is from 2018/2019, and clearly the numbers will be different now, but the general issue there really remains is, even Province 4, which has the fewest, the lowest level of vacancy, in the country, it still has about a third of the less than a third, more than a quarter of its posts have been vacant. And so clearly you can say it's not going to be really easy for these governments to be able to do the functions that they've been given. And right now, you may or may not know about this civil service adjustment exercise that's supposed to take place at the central level, because before federalism, all of these people were sort of working for the central government. And now there's a reluctance of these people to be able to go to the provinces, to go to the local areas. And unless that adjustment takes place, and my sort of research shows it's about 15% of civil service staff that have been adjusted, but I could be wrong. I stand corrected on that one. But clearly, the amount of the number of people that are needed to get things done at the local level is substantial, and the capacity gaps are huge in that particular domain. And what has happened is, even though there are provincial public service commissions in each province, they're not able to do their work very well because there is no framework legislation. There's no Civil Service Act right now, and that has constrained the work that they do. And finally, I talk about capacity building under functionaries because this goes to the heart of how how qualified the people are in order to do the work that they're supposed to do. And this sort of, again, comes from the report that I mentioned earlier, where the argument is there has been no very detailed assessment of what exactly is the nature of the gaps. How are we going to meet them? Where's the money going to come from? What's the long-term plan in order to get the capacity built of the people that are going to be involved in subnational governments? And that's a serious issue, which I would hope at some point, the government would have to take it up in any event. The fourth F is on funds. Again, this diagram is very telling. And it's really telling because this is something that we're working on for this book on fiscal federalism. 701 of the 753 local governments have an own source revenue of 10% or less. That means 90% of their funds come from either the central government or some other sources. Could be internal borrowing, although I don't think any of the local governments are borrowing right now. But it's telling that you have only one local government that has about 60% of its own source revenue in order to do the things that it's supposed to do. And this is a very serious issue that I would imagine people would have thought about when they started saying, here's how the fiscal federalism issues are going to work out in Nepal. And the IMF has done some study on this one, as indeed the others would, but anytime you have such a degree of reliance on central government resources for the local governments, you run the risk of fiscal sustainability. And this particular graph shows you where Nepal on the way right-hand side is in a very serious position where there's a high degree of vertical fiscal imbalance. A vertical fiscal imbalance, as you see, is really the share of the subnational funding that's of their own resources, that for which they don't have to rely on the central government. The lower the level of own source revenue, the higher the risk that there is of fiscal sustainability. And this was discussed even back in 2002 about what it means then if you have high level of vertical fiscal imbalance, as exists right now in Nepal, and you have a high or a low level of subnational borrowing autonomy. Now, as you saw in the previous slide, they talked about how the NNRFC has said 12% of total allocation of resources is what local governments can borrow. I would think that's a substantial amount, to be honest. So if you have a high level of VFI, so you're moving on to the right-hand side, and you have a high level of borrowing autonomy, if you consider 12% to be high, then you have a problem of bailout expectations, which is the classic case of the moral hazard problem that central governments face. Or even if you consider 12% of internal borrowing levels to be a low level, you're still having subordination because there's a case where these local governments are still subordinate to the central government, in which case the whole argument for a federal structure is put into question then. So these are some of the things that are potentially of risk that we need to be thinking about when we talk about the federalization exercise in Nepal.
And clearly, the local governments and the provincial governments are not, not at fault with how they manage their resources as well. Okay, there's any number of these, reports and blogs that are coming out about the degree of risks that exist and the degree of mismanagement of resources at the local level. This final point on the higher degree of intimacy is interesting because the argument that some make in the literature is that even though local governments have informational advantage, it's much harder to actually get things done over there because there's a lot of potential for local capture because there's so much intimacy and interaction among people over there. It's something that I've seen, that I was talked about with respect to, I used to do a fair bit of work in Bhutan as well, and the anti-corruption chairperson there, Ms. Nathan Zambo, used to talk about it. She used to say about how hard it was to manage corruption in Bhutan because it's a small country. Almost everybody seemed to know everybody else in Thimphu, and she said this was a very hard thing for them to do. Right, finally, I want to talk about this notion of institution building and what I call the fallacy of best practice, because as I was doing the research for not just the course that I was teaching, but the book and everything that I'm writing, there's a large section of the literature that says, oh, we should look at what the best practices are in this particular area and not. And I think that's a wrong way of thinking about it. And I'll talk about why and talk about why that's the case. But generally, the assumption is that to build strong institutions, you need to think about it in an incremental manner, because that's how institutions begin to really reform themselves. Okay, and the assumption is that hopefully down the road, cumulatively, it will be something that will lead to further reforms. But clearly, the intent is to talk about incremental reforms in institutions. And this notion of best practice should be, thrown aside and talk about good practice. Now, this example that I show you over here, the photo Dr. of Dr. Bhatta, sorry to interrupt. Yes. Could you conclude in another 2 minutes, please? Sure, happy to do that. This is my second last slide anyway. It was Indonesia that actually was taking on, support from the IMF. The IMF came in over there, this was during the Asian financial crisis, came up with their best practice ways of managing financial crisis. I think they've taken something from what they've done back in Mexico and elsewhere. And clearly, we all know how that ended for Indonesia. Whereas on the other side, you had Malaysia that sort of initiated its own capital control measures. And you would argue that Malaysia came out a little bit better off in terms of how they managed the crisis than what Indonesia did. So the question was good practice with best fit. And finally, the debate then is between really good governance and good enough governance, meaning there are concepts of good governance that we all talk about, but in reality, that's not how it normally happens. Countries have constraints of capacity. They do not actually begin to develop and reform the way you would think they would. You'd have to be very mindful of being realistic about this. And Mary Grinder, who was at the Kennedy School, had done some work in this to say, don't talk about good governance, talk about good enough governance. And this is one of those things that I've personally been a part of because when I was in ADB, my first loan that I did was with the government of Bangladesh at that time, and Mr. Chaudhary was the anti-corruption chairperson. And this is exactly what he had said. We shouldn't be thinking about Bangladesh being able to be number 3. We should just talk about some incremental reforms. And here's the data to show it. From 2001 to 2005, Bangladesh was dead last in the Corruption Perception Index ranking. Dead last, 158 out of 158 countries, and all the way through. This was during the time of Khalida Zia, of course. And so his argument was, let's do it, incrementally. And now by 2020, it's about 146 out of 180, which is still not good, but at least they're not dead last. And the argument there was, look at these reforms in an incremental manner, not, in terms of a holistic, very ambitious reforms. So the main message that I have here is institution building, important. It's an incremental process. We're happy to discuss, the implications of that. It first takes time to build. It does require information flow and political commitment, and we call that the necessary and sufficient conditions in order to be able to actually talk about governance reforms being done. And hopefully this will frame the conversation right when we take a look at federalism and rule of law and people first issues and so on. So let me stop over there. Thank you very much for listening to me. Thank you, Dr. Bhatta, for such a comprehensive presentation and helping us understand the 4 Fs of federalism and governance and covering them with such comprehensive overview of the potential opportunities and risks that it entails. Can everybody hear me? Yes. Yeah, we can. Yes, please go ahead. Yes, we no problem.
Yeah. Okay. So, and before I move on to our next speaker, I would like to request our listeners to firstly send your questions in the chat box, because we might not have the time to attend all your individual questions later. And the other thing is, let's be a bit more patient and tolerant with our panelists. Limitations mean move on to our next speaker for today, which is Dr. Man Bahadur Biswakarma. Dr. Biswakarma is a former secretary of the government of Nepal. He led the Constitutional Dialogue Center UNDP during the Constituent Assembly 1. In 2010, he rejoined the government bureaucracy as a joint secretary and served as the Director General of Labor Department. Also served as chief district officer in several districts, and also as the secretary of provincial government of Lumbini and Karnali. And he has also worked for various different international development agencies such as Save the Children, UNICEF, UNDP, and many more. So let's invite Dr. Man Bahadur Biswakarma for the next session. And I would, with Dr. Bhatta helping us conceptualize the issues of federal governance and giving us a very comprehensive conceptual view, I would like Dr. Biswakarma, with his extensive work in the government, to give us a more contextualized view of the federal governance in Nepal. Thank you. Over to you, Dr. Bika. Okay, thank you. Thank you, Gimeriji. And good morning to all. And special thanks to NPI for having me in this very permanent issue. खगेन्द्रजीले चाहिँ सुरुमै हाम्रो गभर्नेन्सको के छ भन्ने कुरा, केही इस्युहरू, अहिलेका समसामयिक इस्युहरूलाई उदाहरण दिँदै चाहिँ डिस्कसनलाई जुन दोहोऱ्याउनु भएको छ, मलाई लाग्छ त्यो नै गुड गभर्नेन्सको र अहिलेको हाम्रो चाहिँ फेडरल सिस्टमको एउटा महत्त्वपूर्ण विषय हो भन्ने लाग्दछ। त्यसैगरी गम्भीर भट्ट has analyzed with 4 P's including the global perspective, हैन, उहाँको चाहिँ एकदमै डिटेल र अन्तर्राष्ट्रिय उसको छ। अब मैले चाहिँ यो पिपल फर्स्ट एन्ड द रुल अफ ल को सन्दर्भमा म अघि हाम्रो घिमिरेजीले भन्नुभयो जस्तो 3-4 वटा ठाउँमा म सुरुदेखि एउटा कन्स्टिट्युसन डायलग सेन्टरमा बसेर कन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा पनि एंगेज भएको थिएँ। यो सुरु प्रोभिन्सियल गभर्नमेन्ट सुरु हुँदादेखि नै म विभिन्न प्रोभिन्समा चाहिँ बसेर काम गर्ने मौका भयो। त्यसको आधारमा मैले मेरा केही पर्सेप्सनहरू को बारेमा चाहिँ यहाँहरुसँग प्रस्तुत गर्नेछु। र यो एकदम द डिस्कसन हैज बीन टेकन टाइमली भन्ने अर्थमा मैले किन पनि लिएको छु भने हालसालै यहाँहरुले देख्नुभयो पनि होला, पोलिटिकल लेभलमा पनि साँच्चै हाम्रो चाहिँ फेडरल स्ट्रक्चर जुन ढंगले हामीले डिजाइन गर्यौं त्यो ठीक हो त कि पुनर्विचार गर्नुपर्ने हो भन्ने विषय अहिले पोलिटिकल लेभलमा पनि उठिरहेको बेलामा एनपीआईले यो एउटा ग्लोबल प्लेटफर्ममा डिस्कसन चलाउनु भएको छ। यो मलाई लाग्छ मुलुककै लागि पनि साह्रै चाहिँ महत्त्वपूर्ण विषय हो। मैले मेरो पर्सेप्सन केही कुरा राख्छु, समय कम भएको हुनाले। अब हामीले चाहिँ हाम्रो यो गभर्नेन्स सिस्टम जुन फेडरल स्ट्रक्चरमा हामीले सुरु लगियो, यो लग्नुको पछाडिको पृष्ठभूमि चाहिँ एकदमै ख्याल गर्नुपर्छ भन्ने चाहिँ लाग्दछ। जुन पृष्ठभूमिबाट यी विषयहरू उठे र जुन पिपल्स एस्पाइरेसनहरू चाहिँ सृजना भए र त्यो पिपल्स एस्पाइरेसनलाई एड्रेस गर्नको लागि हामीले फेडरल स्ट्रक्चर चाहिँ सक्षम छ, यो नै उपयुक्त विधि हो भनेर 20 सेप्टेम्बर 2015 मा आएको कन्स्टिट्युसन एसेम्ब्लीले चाहिँ जेनेरेट गरेको चाहिँ कन्स्टिट्युसनबाट यो भएको। तसर्थ साँच्चैको पिपल्स एस्पाइरेसन के थियो त यो हाम्रो चाहिँ अब गुड गभर्नेन्सको लागि र एक हिसाबले फेडरल स्ट्रक्चर आएपछि भन्ने कुराबाट हामीले जज गर्नुपर्छ भन्ने चाहिँ लाग्दछ। मैले केही पिपल्स एस्पाइरेसनहरू चाहिँ नोट गरेको छु, मैले यहाँसँग शेयर गर्छु। द फर्स्ट वाज डिभोल्युसन अफ पावर दैट वुड मेक द गभर्नेन्स इफेक्टिभ भन्ने नै पहिलो यो पोलिटिकल इस्यु पनि भनौं अथवा पिपल्स एस्पाइरेसन पनि त्यही थियो। सेन्ट्रलाइज्ड हुँदाखेरि
यो चाहिँ पावर चाहिँ केन्द्रमा मात्र रह्यो, जसले गर्दाखेरि गभर्नेन्स इफेक्टिभ भएन र फेडरल स्ट्रक्चरमा गएपछि त्यो हुनेछ भन्ने एउटा थियो। द सेकेन्ड वाज सर्भिस डेलिभरी वुड बी रिच्ड एट द डोर स्टेप अफ द पिपल भन्ने चाहिँ दोस्रो थियो। यो गुड गभर्नेन्स इफेक्टिभ गभर्नेन्स आइसकेपछि हाम्रा सबै सेवाहरू जनताको नजिक पुग्नेछन् भन्ने चाहिँ एस्पाइरेसन थियो। थर्ड वाज सेल्फ रुल्ड भन्ने कुरा थियो। हामीले नेपाल भरिको चाहिँ एउटै रुलले भन्दा पनि आफ्नो ठाउँ स्पेसिफिक अनुसार हामी आफैले बनाएर पिपल्सको भनौँ न पिपल्स पावरबाट बनाइएको रुलबाट चाहिँ रुल्ड हुनेछौँ आफ्नो स्पेसिफिक ठाउँ अनुसार भन्ने कुरा थियो। अब सँगसँगै चाहिँ सेयर्ड रुलको कुरा पनि थियो। अर्को चाहिँ अझै महत्त्वपूर्ण कुरा जुन विषय लिएर चाहिँ 10 वर्षे आर्म कन्फ्लिक्ट भयो र धेरै चाहिँ मधेस आन्दोलन भयो लगायतका आन्दोलनहरू भयो, त्यो थियो चाहिँ सोसल इन्क्लुजन एन्ड डाइभर्सिटी म्यानेजमेन्ट अर प्लुरालिस्टिक सोसाइटीलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने थियो। र सोसल इन्क्लुजन एन्ड प्लुरालिजमलाई फेडरल स्ट्रक्चरले नै म्यानेज गर्छ भन्ने चाहिँ एस्पाइरेसन थियो, जुन चाहिँ द्वन्द्वकै पनि एउटा चाहिँ विषयवस्तु थियो। अर्को चाहिँ थियो फिस्कल अटोनोमी। अब हाम्रो चाहिँ के थियो भने विकास असन्तुलित भयो। असन्तुलित किन भयो भन्दाखेरि कुनै निश्चित ठाउँमा राजधानीमा केन्द्रित भयो बजेटहरू, त्यसले गर्दाखेरि विकास भयो। तर फिस्कल अटोनोमी भइसकेपछि विकास चाहिँ एउटा भनौँ न इक्विटेबल म्यानरमा हुन्छ भन्ने कुरा चाहिँ त्यो एस्पाइरेसन थियो। अर्को चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण त 10 year long or decade long armed conflict र आर्म कन्फ्लिक्टबाट इन्ड्युस्ड सो मेनी कन्फ्लिक्ट्सहरूलाई चाहिँ यसले म्यानेज गर्छ, फेडरल स्ट्रक्चरले म्यानेज गर्छ भन्ने कुरा थियो, त्यो एस्पाइरेसन थियो। अनि चाहिँ मोर रेस्पोन्सिभनेस टु सिटिजन्स भन्ने थियो। अब सरकार चाहिँ आफूले चुनेका तल्लो तहमै चाहिँ सरकारहरू हुने भइसकेपछि द्याट वुड बी मोर रेस्पोन्सिभ टु द सिटिजन्स भन्ने थियो। र अर्को चाहिँ ब्यालेन्स डेभलपमेन्ट भन्ने कुरा त भइ नै हाल्यो, त्यो डेभलपमेन्टलाई चाहिँ ब्यालेन्समा राख्छ। करिब करिब यस्तै अब देयर मे बी लङ लिस्ट अफ द एस्पाइरेसन अफ द पिपल, करिब करिब यी एस्पाइरेसनको आधारमा यसलाई सम्बोधन गर्नलाई फेडरल स्ट्रक्चर आएपछि हुन्छ भनेर अनि हामीले चाहिँ संविधानत फेडरल स्ट्रक्चर चाहिँ डेभलप गरियो र अहिलेसम्म हामी फङ्सनिङ छौँ। इट इज अलमोस्ट 4 years होइन, रनिङ इन 4 years। अब यसबाट भयो के त भन्ने कुरा म 2-4वटा मात्रै भन्छु। यसले एउटा लोकल गभर्मेन्टलाई फोर फ्रन्ट सर्भिस डेलिभरीको चाहिँ पोइन्ट बनाएको छ, जसले गर्दा जनताको नजिक चाहिँ पुगेको छ। र मैले चाहिँ नजिकबाट हेर्दाखेरि केही इनोभेटिभ कुराहरू पनि भएको छ लोकल गभर्मेन्टबाट। फर इक्जाम्पल म पाल्पाको चाहिँ रामपुर र गुल्मीको चाहिँ रेसुङ्गा भन्ने चाहिँ लोकल गभर्मेन्टले बोर्डिङ लेस आफ्नो टेरिटोरी बनाएको छ। एउटा त्यो नेपाल सरकारले नै धेरै अगाडिदेखि 2 किसिमको यो शिक्षा व्यवस्था हुँदैन भनेर चाहिँ गरिरहेको बेलामा यी 2टा ठाउँले त्यो चाहिँ इनिसिएसन दिए। बारबर्दिया भन्ने नगरपालिका छ बर्दियामा, उनीहरूले चाहिँ इन्डिजिनियस प्र्याक्टिस जुन थियो, त्यहाँ चाहिँ थारू समुदायको एउटा बडघर भन्ने प्रणाली हुन्छ, त्यो बडघर प्रणालीलाई कानुन बनायो, एक्ट बनाएर त्यसलाई चाहिँ एउटा इन्डिजिनियस प्र्याक्टिसलाई इन्स्टिट्युसनलाइज गर्यो, जसले गर्दाखेरि त्यो समुदायको एउटा राम्रो काम हुने गयो। यस्तै गरी विभिन्न उदाहरणहरू छन्। एउटा चाहिँ गोर्खा कि तनहुले चाहिँ हाइड्रो पावरको इन्जिनियरिङ चाहिँ गाउँपालिकाले नै सुरु गर्ने, नगरपालिका हो क्या अरे उसले सुरु गर्ने भने यस्ता देयर आर सम इनोभेटिभ एक्टिभिटिज द्याट हेज बिन इनिसिएटेड बाई द लोकल गभर्मेन्ट एन्ड सम बाई द प्रोभिन्सियल गभर्मेन्ट। अब केही चाहिँ हाम्रा डेभलपमेन्टका चाहिँ कामहरू थिए, त्यो ट्रिगर्ड पनि भयो। दे इनिसिएटेड दोज डेभलपमेन्ट फङ्सन which had been अब डिस्टर्ब फर अ लङ टाइम है, त्यसलाई अगाडि लाने कुरा पनि भयो। तर त्यति हुँदै पनि दे आर द पोजिटिभ एस्पेक्ट, देयर मे बी सो मेनी पोजिटिभ पोइन्ट्स वी क्यान फाइन्ड आउट। तर अहिले के छ त त्यो मेरो पर्सेप्सन र इनफ्याक्ट हाम्रो पिपल्स पर्सेप्सन के छ त हाम्रो फेडरल स्ट्रक्चर प्रति भन्ने मैले अब केही पोइन्टहरू भनेर मैले चाहिँ टुङ्ग्याउन दिन्छु। धेरै कुरा हाम्रो भट्ट सरकोमा आएको छ। मेन कुरा त पोलिटिकल कल्चरकै कुरा सरले नै ल्याउनु भयो होइन, पोलिटिकल कल्चर नै हो। अब पोलिटिकल कल्चर चाहिँ भन्दाखेरि कतिपय बेला हामी ओभर पोलिटिसाइजिङ द इस्युज भन्ने पनि भएको छौँ,
तर डिपोलिटिसाइजिङ द इस्यु भने पनि भयो। त्यसले गर्दा नै हाम्रो सबैभन्दा धेरै कुराहरू चाहिँ ह्याम्पर भइरहेको छ र अहिले चाहिँ प्रदेश सरकारमा भएको पोलिटिकल गेम भनौँ न के भयो सेमफुल पोलिटिक्सहरू भएको हुनाले त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यही नै हो इस्यु। तर सँगसँगै चाहिँ के कुराहरूमा हामी फेडरल स्ट्रक्चर डिजाइन गर्दाखेरि नै हामी चाहिँ चुकेछौँ भन्ने कुराहरू द फर मोस्ट थिङ इज हेभिली स्ट्रक्चर्ड अर्गनाइजेसनहरू हेभिली स्ट्रक्चर्ड गरिएछ कि विशेष गरी म प्रदेश सरकारमा बसेको हुनाले जे जति चाहिँ भनौँ न एउटा पहिलाको इकाइहरू थिए भनौँ एकात्मक शासन प्रणालीका केन्द्रमा भएका इकाइहरू ती सबै इकाइहरू चाहिँ रेप्लिकेट गरेर यति भद्दा संरचनाहरू बनाइयो। त्यो भद्दा संरचनाले गर्दाखेरि फेडरल स्ट्रक्चर नै फेडरल सिस्टम नै साह्रै महँगो पर्न गयो। हाम्रो जस्तो मुलुकमा रिसोर्स कन्स्ट्रेन्ट भएको मुलुकमा चाहिँ यो साह्रै महँगो पर्न गयो इन टर्म अफ इट्स प्रोडक्टिभिटी। त्यसकारण त्यो नै चाहिँ मलाई लाग्छ हामी सुरुको डिजाइनिङमै चाहिँ हामीले त्यसलाई धेरै चाहिँ ख्याल गर्न सकेनछौँ। अर्को चाहिँ मोर सेन्टर्स हामीले चाहिँ कता कता माथिका एस्पाइरेसन पिपल्सका एस्पाइरेसनहरूलाई चाहिँ हामीले समाधान गर्छौँ भन्ने नाममा मोर सेन्टर्सहरू चाहिँ बनाइयो कि मोर सेन्टर्स फर करप्सन, मोर सेन्टर्स फर डिस्क्रिमिनेसन, मोर सेन्टर्स फर डिस्प्यारिटी क्रिएसन जस्तो चाहिँ यो देखिएको छ होइन। त्यसमा मल्टिपल चाहिँ सेन्टर्सहरू डेभलप गरियो जसले गर्दाखेरि देयर आर मल्टिपल इलाइट क्याप्चरिङ अफ द रिसोर्सेस। पहिला चाहिँ सेन्टरमा मात्रै क्याप्चर हुन्थ्यो भने लोकल इलाइट्सहरू सिर्जना गरेर अनि रिसोर्सेसहरूलाई चाहिँ लोकल्ली क्याप्चर गर्ने चाहिँ समूह चाहिँ निर्माण गरियो कि जस्तो चाहिँ त्यस्तो देखिएको छ। अर्को चाहिँ फिस्कल क्यापेसिटीको कुरा सरले पनि ल्याउनु भयो। फिस्कल क्यापेसिटीको कुरा हाम्रो क्यापेसिटी अन्डर क्यापेसिटेटेड छ भन्ने कुरा र सरले चाहिँ प्रक्युरमेन्टमा लगेर गाँच्नु भएको छ। प्रक्युरमेन्टको क्यापेसिटी फिस्कल क्यापेसिटी हाम्रो चाहिँ अहिलेसम्म पनि पुँजीगत खर्च एकात्मक शासन प्रणालीमा पनि 60-65 को 70 को हाराहारीमा थियो। अहिले फेडरल स्ट्रक्चरमा आएर यति धेरै गभर्नमेन्टमा हाम्रो कामलाई चाहिँ विभाजन गर्दाखेरि पनि हाम्रो क्यापेसिटी चाहिँ बढ्न सकेन। स्पेन्डिङ क्यापेसिटी भन्दा बित्तिकै प्रक्युरमेन्ट क्यापेसिटी चाहिँ बढ्नै सकेन। अहिले पनि हामी 60-65% इन एन एभरेज हाम्रो पुँजीगत खर्च चाहिँ 60% को हाराहारीमै रहेको छ। तसर्थ जुन एस्पाइरेसन थियो हामीले चाहिँ क्यापिटल पुँजीगत खर्च बढ्छ यो डिभाइड गरिसकेपछि हाम्रा विकास निर्माणका कामले एकदम गति दिन्छ भनेको थियो। द्याट have not been experienced by people like us है त्यो हुन सकेन। त्यस्तै चाहिँ ड्युअल एडमिनिस्ट्रेसन कतिपय ठाउँमा चाहिँ ड्युअल एडमिनिस्ट्रेसन पनि देखियो किनकि केन्द्रबाट पनि एउटा निर्देशन आउँछ, प्रोभिन्सले अर्को निर्देशन गर्छ, लोकल गभर्नमेन्टले फेरि त्यसैमा अर्को काउन्टर डिसिजन गर्छ। अब कुनलाई मानेर चाहिँ हाम्रा निकायहरूले चाहिँ काम गर्ने भन्ने कुरा पनि त्यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ देखिएको छ। त्यसर्थ त्यो कुराले पनि हामीलाई चाहिँ धेरै कामहरू अगाडि बढाउन सकेको छैन। बरु द्याट ह्याज जेनेरेटेड गभर्नेन्स कन्फ्लिक्ट अन द गभर्नेन्स सिस्टम भन्ने कुरा चाहिँ त्यसले गर्दा यो झन् जेलिन पुगेको छ। Dr. Bika, sorry to interrupt. तपाईले अबको 2 मिनेट just last point. The one is overlapping the roles. अब संविधानले हाम्रो चाहिँ स्पष्ट चाहिँ अनुसूचीहरूमा लेखिएको भए तापनि धेरै रोलहरू हामी काममा फिल्डमै जाँदाखेरि दे आर ओभरल्याप्ड। त्यसले पनि असर पारेको छ। द लास्ट पोइन्ट आई नोटेड इज सेन्ट्रलाइज्ड माइन्डसेट। सरले चाहिँ के भन्नुभएको थियो सेन्ट्रलाइज्ड गभर्नेन्स के भन्नुभएको थियो। सेन्ट्रलाइज्ड माइन्डसेट इज स्टिल देयर। सेन्ट्रलाइज्ड फेडरलिजम भन्नुभएको थियो। फेडरलिजम इट्सेल्फ चाहिँ सेन्ट्रलाइज देखिँदैन। हामीले संविधानमा हेऱ्यो भने चाहिँ federal system as a federal देखिन्छ cooperative federal. The authority has been distributed, their power has been devolved. तर mindset who leads the structure, who leads the federal system, politics, the mindset of the people, mindset of the leaders, mindset of the bureaucracy,
that is still centralized. त्यसले गर्दा यसलाई अगाडि लान सकिएको छैन। यति भन्दै मैले टिपीको यति नै थियो र अहिले चाहिँ रिभिजिट यो हाम्रो फेडरल स्ट्रक्चर, फेडरल सिस्टम itself is nice, but federal structure that we have made in the early stage has to be revisited भन्ने कुरा चाहिँ आएको छ। It has been very costly. त्यसकारणले यसलाई अब अलि छिटो छरितो बनाउनु पर्छ भन्ने छ। यति भन्दै मलाई सहभागी रहनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु र मैले अघि पनि भनेको थिएँ मेरो अलिकति फ्यामिली इमर्जेन्सी कारणले म पुरा समय बस्न सक्दिनँ होला, म फिल्डबाटै जोइन गरेको थिएँ। फेरि पनि धन्यवाद दिँदै यहाँहरुलाईबाट अहिले चाहिँ बिदा हुन्छु। हस्। Thank you so much, Arma. Thank you very much for your wonderful and very insightful talk. Thank you for contextualizing the issue well, and हामीलाई एकदमै बुझ्न पनि सजिलो भयो र निकै इन्साइट्सहरु पनि पाइयो about नेपालको लोकल लेभलमा र ग्राउन्ड्समा चाहिँ कसरी फेडरलिजमले काम गर्दैछ र यसका विकनेसेसहरु सुधार्नु पर्ने, परिवर्तन गर्नुपर्ने पक्षहरु के छन्। Thank you for that, and with that I would like to move on to our next panelist, and that is Dr. Angaraj Timilsina. Dr. Timilsina is currently the UNDP's Global Program Advisor on Governance Anti-Corruption at UNDP Global Center for Technology, Innovation and Sustainable Development, Singapore. He is responsible for the coordinating of UNDP's governance anti-corruption work. And with that, I'd like to request Dr. Timilsina to now give us a little bit of insight on how does corruption. We've gotten a fair bit of insight from our previous speakers, but would like to hear from you on further on how does governance, corruption, and the functions of government come together, and what impact does it have on everyday lives of the people or everyday function of the governance itself. Over to you, Dr. Timilsina. Thank you, Kalpanaji, and greetings to everyone. I am honored to be part of this distinguished panel. Dr. Bhatta and Dr. Vishwakarma have already covered a wide range of issues. In my brief presentation today, I will try to bring a governance and anti-corruption perspective to the discussion, but the views expressed here are purely on my personal basis. People often ask me a question: has the governance and anti-corruption environment been improved or worsened after the introduction of federalism in Nepal? We could always argue regarding defining and measuring governance and anti-corruption, but there is a near consensus that we need an effective, inclusive, transparent, and responsive governance for public service delivery, whether it be at national or provincial or local levels. On government effectiveness, the World Bank's indicators show that Nepal's score is consistently almost 4 times lower than the world median score, implying very little improvement since 1996. In fact, the government effectiveness score has gone down during the last 3 years. On the other hand, Transparency International's corruption perception indices show that Nepal has improved 6 points since 2012. However, these types of little movement in score doesn't really mean much. Nepal's corruption perception score for 2020 was 33 out of 100, which is below the average world score of 43. Any score below 50 is worrisome because it indicates towards a very high level corruption prevalence in a country. According to TI's Global Corruption Barometer survey of 2020, 58% of people in Nepal think that corruption increased in the previous 12 months. Our own commission for the investigation of abuse of authorities survey, titled Study on Corruption and Good Governance in Nepal, found that
municipalities and rural municipalities are the second most corrupt entities after land revenue offices in Nepal. Now the question is, the challenges has been accumulated. Rather than just mentioning about whether governance has been improved or not, because of the embarkment into the federalism, the challenges have been accumulated. Now the question is, what are the major challenges in strengthening governance and anti-corruption, and what can we do about them? Is Dr. Bhatta already alluded to too many challenges and some major challenges with 4 Fs. The challenges are not that hard to identify. But the question is how and whether we could effectively address these challenges. We so-called experts often tend to provide technocratic answers to a complex political, economic, and social problem. We tend to jump into technical fixes without a proper political economy analysis. At the technical level, as Dr. Bhatta has suggested, experts can work on bringing more legislations, finding the ways to make the intergovernmental coordination mechanism effective, providing support for capacity building, planning, budgeting and monitoring to the provincial and local levels, increasing supervisory or stewardship related functions and responsibilities of the central government, addressing the issue of vertical and horizontal fiscal deficits, strengthening audit functions at the provincial and local levels, institutionalizing municipality integrity index or performance measures for evidence-based planning, and changing the role of National Planning Commission more to a planning coordination commission, and so on. But these are the technical fixes. We know that governance is an evolving process. The institution building takes time, and reforms are an incremental process, as Dr. Bhatta alluded earlier. But we cannot separate politics from governance. Every federal system has its own organic rules and practices. In Nepal, as Dr. Vishwakarma mentioned earlier, federalism came into effect almost overnight, together with the new constitution, without any preparation for transition management. This is the main reason why Nepal's federalism process is very vulnerable. The success of federalism, in my opinion, will depend on 2 things. Whether the major political parties will remain committed to the devolution of power during the next decade or so. If the major political parties are not committed, whether the majority of people could defend our federal system or not. Same goes with anti-corruption reforms. Having new institutions, policies, laws, and regulation is a good start, but strong political will and commitment is needed from the leadership to effectively enforce these measures. In Nepal, they have also coined a new word called Dalal Pujivadi to refer to an interlocked corrupt system of politicians, businesses, and government officials with an elite capture over resources and decision-making. Breaking this elite capture or the culture of clientelism, which Dr. Bhatta was mentioning earlier, will require a radical restructuring of political, administrative, and economic institutions of Nepal, as well as strengthening the overall integrity of our society, including political integrity, judicial integrity, business integrity, and bureaucratic integrity. The lack of internal democracy in party politics and the centralized mindset of political leaders and our civil servants are the overarching challenge to Nepal's devolution process. Civil society organizations, media, and academia can play an important role in opinion formation or on evidence-based policy making, but these key stakeholders are also politicized in one or the other way. In Nepal, over the years, the culture of corruption has been institutionalized. Power and money are celebrated without ethics, integrity, and moral. Even some parents prefer a corrupt but rich offspring over the honest and poor ones. Society doesn't even ask where the money came from overnight to build expensive houses or buy expensive lands or cars. With all these key challenges, I am, however, still optimistic about the future of Nepal. In technology, disruption is a very popular word.
with a positive connotation. Due to the rapid increase in information technology, knowledge sharing and communication in Nepal, I think that our society is also going through a disruption process right now. I think that a reform-oriented new generation of leadership will eventually emerge in Nepal in next 5 to 10 years. Thank you. Thank you, Dr. Tamal Sinha, for your insightful talk and providing us with a wonderful overview of the problems inherent in the federal structure of Nepal. With that, I'd like to move on to our next speaker, Dr. Pragati Ghimire. She is a medical and public health expert with over 15 years of experience in medicine, public health, including epidemiology, health policy, community health, education, data analytics, and so on. I'd like Dr. Pragati to address also the functioning of federalism vis-a-vis the current pandemic situation, and how did she also see the inclusion, the question of inclusion and intersectionality within her area of expertise. Thank you. Over to you, Dr. Ghimire. Thank you so much, Kalpana. Thank you, National Policy Institute and ANA for giving me this platform. मभन्दा अगाडि बोल्नु भएको सबै स्पिकरहरूले चाहिँ अब यो गुड गभर्नेन्सको चाहिँ फ्रेमवर्कहरू अथवा कसरी काम गर्नुपर्ने हो र किन काम गरिरहेको छैन नेपालमा भनेर थ्योरेटिकल हिसाबले दिनुभयो भने म चाहिँ आई वुड लाइक टु फोकस मोर अन पेन्डेमिक रेस्पोन्सको हिसाबले कुरा गर्न चाहन्छु। हामीले यो गुड गभर्नेन्सको कुरा गर्नुपर्दा फर्स्टमा चाहिँ वर्ल्ड वाइड रेस्पोन्स नै हेर्दाखेरि पनि कुनै देशमा एकदमै राम्रो रेस्पोन्स थियो र कुनै देशमा चाहिँ रेस्पोन्स त्यति राम्रो भएको थिएन र त्यसलाई पनि हामीले गुड गभर्नेन्स ब्याड गभर्नेन्सको हिसाबले लिन सकिन्छ। अब अमेरिकाकै एक्जाम्पल हेर्नु पर्दा पनि कति कुराहरू डेभलप नेसन भए तापनि कति कुराहरू चाहिँ लिडरसिप लेभलबाट पनि अलिअलि ब्याड गभर्नेन्सको केही झलक देखिएपछि चाहिँ रेस्पोन्समा चाहिँ अलिकति असर पर्दो रहेछ भनेर यहाँबाट देखियो भने कुनै देशहरू जस्तो न्युजिल्यान्ड हुन्छ, जर्मनी हुन्छ, इभन भियतनाम जस्तो देशमा चाहिँ गुड गभर्नेन्सको हिसाबले चाहिँ त्यहाँको रेस्पोन्सहरू चाहिँ धेरै नै राम्रो देखिएको थियो होइन। त्यसै गरी नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि त अब मभन्दा अगाडि बोल्नुभएको सबैजनाले अब औँलाउनै भएको छ कि कति कुराले चाहिँ हाम्रो देश चाहिँ ब्याड गभर्नेन्स नै बढी प्रेजेन्ट छ। अब त्यसमा चाहिँ अब मोस्टली हाम्रो एक त लिडरसिप लेभलमा नै अकाउन्टेबिलिटी छैन, जस्तो कहाँबाट उहाँहरू चुनिएर आउनु भएको छ त्यो जनताको लागि उहाँहरू जवाफदेही हुनु परेको छैन, अनि आफ्नो पकेटहरू हुन्छ उहाँहरूको र एभ्री टाइम उहाँहरूले जस्तो काम गरे तापनि नेक्स्ट टाइम पनि जितेर आउँछु भन्ने नै छ। सायद त्यो एकाउन्टेबिलिटीको प्रब्लमले गर्दा पनि गुड गभर्नेन्स भइरहेको छैन नेपालको कन्डिसनमा। र अर्को चाहिँ हाम्रो विक इन्स्टिट्युसन्सले गर्दाखेरि चाहिँ इन्स्टिट्युसन बिचमा पनि राम्रो कोलाबोरेसन नहुने अथवा करप्सनले गर्दाखेरि कोही पनि अकाउन्टेबल नहुने जस्तो सिनारियोहरू छ। त्यसले गर्दाखेरि चाहिँ अब पेन्डेमिक रेस्पोन्स होस् या यो भ्याक्सिन प्रोक्योरमेन्टको कुरामा पनि त्यस्तो समस्याहरू देखिएको छ। अब नेपालमा चाहिँ सायद हामीले अब पछि समीक्षा गर्दाखेरि चाहिँ वान अफ द अब हामीले पब्लिक हेल्थ एपिडेमियोलोजिस्टहरूले समीक्षा गर्नु पर्दाखेरि चाहिँ सायद वान अफ द वर्स्ट पेन्डेमिक रेस्पोन्स भएको देशमा पर्न सक्छ। हामीले सुरुदेखि नै जुन लिडरसिप लेभलबाट हामीले पेन्डेमिकको बारेमा अब सुरुमा अलमोस्ट काइन्ड अफ डिनायल जस्तो खालको मेसेजिङहरू गएको छ। जब माथि लिडरसिपबाट चाहिँ त्यस्तो मेसेजिङ जान्छ अनि इभन लोवर लेभलमा पनि त्यस्तै खालको मेसेजहरू ट्रिकल डाउन हुँदै गर्छ। त्यो भएपछि कसैले पनि यसलाई सिरियसली लिने कुरा भएन। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ जुन प्रिपरेसनहरू गर्ने पर्ने थियो त्यो गरेनौँ र इभन भ्याक्सिन प्रोक्योरमेन्टको लागि पनि हामीले गर्नुपर्ने प्रक्रियाहरू गरेनौँ। र त्यसमा चाहिँ अर्को कस्तो छ भने हामीले जहिले पनि हाम्रो चाहिँ एकदम
एड मात्रै लिने खालको मेन्टालिटी हाम्रो अब सायद लिडर्सहरूको र केही डिजास्टरहरू भयो भने पनि इन्टरनेसनल एडबाट नै हामीलाई सहयोग आइहाल्छ, हामी चाहिँ एकाउन्टेबल हुनु पर्दैन भन्ने खालको पनि सायद त्यस्तो माइन्डसेट भएर पनि होला। र अर्को चाहिँ करप्सनकै कुरा अघि गर्नु हुँदाखेरि सुरुमा खगेन्द्रजीले पनि भन्नुभएको थियो भ्याक्सिन प्रोक्योरमेन्टमा पनि अब कमिसनदेखि लिएर त्यस्तो कुराहरू आएर चाहिँ हामीले हाम्रो नेपालले चाहिँ टाइमली भ्याक्सिन प्रोक्योर गर्न पनि सकेनौँ। र अर्को चाहिँ अब इन्स्टिट्युसन लेभलमा पनि करप्सनहरू भएपछि आइसकेको भ्याक्सिन पनि टाइमली दिन नसक्ने अथवा फर्स्ट डोज पाइसकेकोहरूले सेकेन्ड डोज पाउन नसक्ने त्यस्तो खालको समस्याहरू पनि आयो हाम्रो नेपालमा होइन। अनि अर्को चाहिँ हाम्रो यो पेन्डेमिक रेस्पोन्समा चाहिँ अब हामीले कति मेडिकल प्रोफेसनल्सहरूबाट सुन्दाखेरि फेडरलिजमको कुरा गर्नुपर्दा जस्तो काठमाडौँ अथवा सेन्टर्सहरूमा जति खालको सपोर्टहरू पाइरहनु भएको थियो मेडिकल प्रोफेसनल्सहरूले त्यस्तो खालको सपोर्ट चाहिँ अरूतिर प्रोभिन्स लेभलमा चाहिँ अथवा रिमोट एरियाजहरूमा चाहिँ सपोर्ट पाइरहेको छैन भनेर हामीले सुनिरहेको हुन्थ्यौँ। भनेपछि त्यहाँ पनि एकदम गभर्नेन्सकै कुराहरू फेडरल लेभलमा पनि गभर्नेन्सको कुराहरू लोकल लेभलसम्म चाहिँ चाहिने खालको इन्फ्रास्ट्रक्चरहरू बिल्ट इन नभएको र करप्सन पनि अझै पनि अब सबै लेभलमा कुराले नै भएको कारणले नै हुनसक्छ। र मोस्ट फ्लो अफ इन्फर्मेसनको कुरा गर्नुभएको थियो। फ्लो अफ इन्फर्मेसन त नेपालमा पेन्डेमिक रेस्पोन्समा ठुलै नै प्रब्लम देखिएको थियो सुरुदेखि नै। जस्तो बेसार पानी खाएर हुन्छ भन्ने जस्तो कुराहरू माथिबाट आएपछि जनताले सिरियसली लिने कुरा भएन। त्यो त अमेरिकामा पनि देखिया थियो अब मास्क लगाउनुपर्छ मास्क लगाउनु पर्दैन भन्ने कुरा। तर अब अमेरिकामा चाहिँ अब स्ट्रङ इन्स्टिट्युसन भएको हुनाले एकतिर लिडरसिपबाट त्यस्तो खालको मेसेजिङ आए पनि अर्कोतिर साइन्टिस्टहरूले चाहिँ भ्याक्सिन डेभलपमेन्ट पनि भइरहेको थियो होइन। भनेपछि अमेरिका जस्तो देश चाहिँ अब अरू इन्स्टिट्युसनहरू धेरै नै स्ट्रङ भएको भएर अब लिडरसिप चेन्ज हुनासाथ हामीले धेरै नै डिफ्रेन्स एक्कासी एकदमै 180 नै फ्लिप भएको खालको रेस्पोन्स देखेको छौँ। तर त्यस्तो फेरि नेपालमा सम्भव छैन किनभने हाम्रो सबै इन्स्टिट्युसनहरू एकदमै विक छ। अनि अर्को चाहिँ अघि पनि कुरा गरेँ अकाउन्टेबिलिटीको कुरा। अब जब लिडर्सहरू रेस्पोन्सिबल हुनु पर्दैन अकाउन्टेबल हुनु पर्दैन। अब अहिले जति नै मान्छेहरू अक्सिजन नपाएर अथवा हस्पिटल बेड नपाएर समस्यामा पर्नु भएको छ तर नेपालीको फेरि अलिक रेजिलियन्ट हुने बानी पनि भएर होला सबै बिर्सिदिने माफ गरिदिने। अनिखेरि त्यो कारणले पनि नेताहरूलाई चाहिँ जवाफदेही हुनु परेको छैन लिडरसिप लेभलमा बस्नुभएकोहरूलाई। अनि त्यसले गर्दाखेरि पनि रेस्पोन्स हुनुपर्ने जतिको राम्रो भइरहेको छैन। अर्को चाहिँ ल्याक अफ यो एक्सपर्ट ओपिनियनहरूको भोइसहरू नसुन्ने अथवा कम्युनिटीबाटै आएको भोइसहरू पनि नसुन्ने लिडर्सहरूले। अनि आफ्नै डिसिजन मेकिङहरूमा पनि अब लिडरसिप एक्सपर्टहरूको चाहिँ नलेजहरूलाई धेरै इम्पोर्टेन्स नदिएको जस्तो देखियो। अर्को चाहिँ टाइमली इन्टरनेसनल च्यानल्सहरू बनाउन नसक्नु। अब त्यसमा पनि करप्सनले जस्तो अघि डाक्टर तिमिल सिन्हालले र अगाडि डाक्टर भट्टले पनि कुरा गर्नुभएको थियो करप्सनहरूको कुरामा। जस्तो करप्सन बढी भयो अब हाम्रो नेपाल चाहिँ एसियाको मोस्ट करप्ट नेसन भनेर पनि अस्ति ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि निकालेको थियो होइन। त्यस्तो भएपछि अब करप्सनै बढी भएपछि अब मोस्ट लाइकली लिडर्सहरू चाहिँ दे वुड बी बिहोल्डन टु अदर फ्याक्टर्स होइन। त्यसले गर्दाखेरि इन्टरनेसनली पनि आफ्नो भोइसहरू राख्नु पनि गाह्रो हुन्छ। र अब हामीले भ्याक्सिन प्रोक्योरमेन्टको कुरा हेर्नु पर्दा जस्तो इजरायल जस्तो देश सानो देशले चाहिँ आफूलाई चाहिने भ्याक्सिनहरू एकदमै चाँडै 3 टाइम्स पैसा तिरेर भए पनि लिएर आएर होल पपुलेसनलाई भ्याक्सिनेट गर्न सक्यो किनभने उनीहरूको इन्टरनेसनल च्यानल्सहरू एकदमै स्ट्रङ थियो। भने हाम्रो नेपालको चाहिँ अति नै विक भएर अब अहिले फर्स्ट डोज लगाइसकेको सिनियर्सहरूलाई सेकेन्ड डोज नपुगेर त्यो फर्स्ट डोज लगाएको पनि काम नलाग्ने हुने बेला भइसकेको छ। त्यसले गर्दाखेरि अब sorry to interrupt. Would you wrap up in 2 more minutes please? I'll be done in 1 minute. त्यसले गर्दाखेरि अब हरेक एरियामा चाहिँ गुड गभर्नेन्स ब्याड गभर्नेन्सको चाहिँ एकदमै असर परिरहेको हुन्छ। र आई थिङ्क यो एकदम इम्पोर्टेन्ट डिस्कसन हो र हामीले चाहिँ यो अब यो पटक पटक गरिरहनुपर्छ जस्तो लाग्छ। एन्ड थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी।
Thank you, Dr. Ghimire, for your insights on the underlying problems of management of the COVID pandemic in Nepal. I've been a first-hand impacted person, I must say, in terms of my parents not receiving the COVID, the second dose of the vaccine. So I can very well understand what you mean and what that anxiety means for a lot of people around here who've not been able to procure the vaccines. And thank you very much. With that, I'd like to move on to our next speaker, Dr. Basundhara Bhattarai, who's working as a senior specialist on gender equality, disability, and social inclusion at the Institute for Study and Development worldwide. She has over 20 years of experience in research and the delivery of development projects across water, agriculture, and forested landscapes, climate adaptation, disaster risk reduction, rural livelihood, poverty reduction, and inclusive development. So I would have a small question again for Dr. Bhattarai as well. Would you please provide us with insights in terms of how do we firstly take the current pandemic in terms of a disaster, a crisis, how does that fit into a disaster risk management paradigm, as well as we've seen a lot of natural disasters in Nepal just recently, and the management has not been very efficient. And in those terms, how do you see it in terms of gender and inclusion in terms of disaster risk reduction and management, and how does that differently impact people at the margins? With that, I'd like to hand it over to Dr. Bhattarai. Thank you. Sunnनुहुन्छ मलाई? हजुर सुनिन्छ. Okay. Thank you. सबभन्दा पहिला त I'm very much honored to be part of the panel, and thank you for inviting me for this webinar. अघि भनिसक्नुभयो, यहाँले भन्नुभयो जस्तो अघिल्ला जुन प्रेजेन्टर्सहरूले भन्नुभयो धेरै राम्रो कुराहरू भन्नुभयो, विशेष गरी यो फेडरल र अलिकति यो गभर्नेन्सको लेभलमा त्यसरी चाहिँ अलि धेरै गयो हैन. That's very good setting, and then the problem and solution जुन ल्याउनु भयो, solution pathwaysहरू चाहिँ लिएर आउनु भयो, त्यो चाहिँ त्यसले मलाई चाहिँ एकदमै अगाडि मेरो कुरा ल्याउनलाई चाहिँ मद्दत गर्छ भन्ने लाग्छ, किनभने मेरो चाहिँ इट्स मोर अन ग्रासरुट्स जस्तो पनि आउँछ, र अब त्यसको चाहिँ इन द सेम टाइम चाहिँ हाउ दे आर लिङ्क टु नेसनल पोलिटिक्स. अब अहिले त प्रोभिन्सियल पोलिटिक्सको कुरा आउला, त्योभन्दा हायर लेभलको पोलिटिक्सको कुरा आउँछ होला, अनि यो भइरहँदाखेरि यो सबै कुरा चाहिँ विभिन्न ठाउँमा चाहिँ करप्सनको कुरा छ, सेक्टरमा ब्याड गभर्नेन्सको कुरा छ, त्यो सबै गएर चाहिँ कहाँ रिफ्लेक्ट हुन्छ त भनेर म यो छोटो समयमा एक दुईटा एक्जाम्पल मात्रै दिन सक्छु होला हैन. र यहाँले त्यो भन्नुभयो जस्तै मैले काम गरेको सेक्टर चाहिँ इट्स मोर अन इन्भाइरोन्मेन्ट एन्ड क्लाइमेट चेन्ज. Yes, as I said, it covers sometimes agriculture, water, and many more in natural resource management sector. From the point of view of gender, social inclusion, and now more on disability as well. यसो गर्दाखेरि चाहिँ म अलि धेरै नेपालीमा पनि भन्छु होला, र अब पर्यो भने मैले अडियन्सको इन्ट्रेस्ट र त्यो हेर्दाखेरि चाहिँ त्यसो गर्नु ठिक हुन्छ होला भन्ने लाग्यो. सबभन्दा पहिला अलिकति यो भनौँ न अलि हाई लेभलको सिनारियो चाहिँ नेपाल नै यस्तो हाइली भल्नरेबल कन्ट्रीमा पर्छ कि हैन. अब हाम्रो ल्यान्ड अनि सिचुएटेड इन द हिमालयज हैन, सबै हेर्दाखेरि चाहिँ अब हाइली रेनफल एरियाहरू पनि छ, सिस्मिक जोन छ, त्यसले गर्दाखेरि अर्थक्वेकको चाहिँ एकदमै पोसिबिलिटी हामीले जुन एकदमै ब्याडली सफर गरे 2015 मा हैन. त्यसले गर्दाखेरि चाहिँ यो अल काइन्ड अफ डिजास्टरले चाहिँ नेपाललाई घेरिराखेको छ हैन, विभिन्न खालको छ. त्यससँगै चाहिँ हामी कसरी हाउ वी लिङ्क टु गभर्नेन्स सिस्टम एट डिफरेन्ट लेभल्स भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ. र यो ओभरअल रिस्कको कुरा चाहिँ एकदमै हाई छ, त्यो हामीले सबैले एकदम डे टु डे लाइफमा देखिरहेको हो. तर यो कुरा चाहिँ त्यो एउटा भयो ओभरअल रिस्क हाई छ भन्ने, तर जति यो रिस्क धेरै छ, जति हाई छ, त्यो चाहिँ यो यसको डिस्ट्रिब्युसन पनि प्रोपोर्सनेटली छैन हैन. जस्तो अब कोही मान्छेलाई चाहिँ
असाध्यै बढी भल्नरेबल छ, उनीहरू कोप पनि गर्न सक्दैन हैन। हामी अघि नै कुरा गरिरहेका थियौँ पोभर्टीको कुरा, मार्जिनलाइजेसनको कुरा, यो सबै कुराहरू चाहिँ हैन। अब कोही मान्छेलाई अब रिस्क त सबैलाई एउटा लेभलमा आउँछ, तर त्यसको इम्प्याक्ट त एकदमै फरक भयो हैन। अब कोही मान्छे त्यो रिस्कलाई कोप गर्न सक्छन्, म्यानेज गर्छन्, ओभरकम पनि गर्छन्, मिटिगेट पनि गर्न सक्छन् हैन। त्यो त्यस्तो खालको चाहिँ हाम्रो सोसाइटीको जुन यसको भेरिएसन छ हैन, त्यसको क्यापासिटी चाहिँ रिस्कलाई रेस्पोन्स गर्ने, मिटिगेट गर्ने क्यापासिटी छ, त्यो पनि एकदमै फरक छ। र अब what I am focusing is more on the vulnerable people who have less and less भनौँ न एकदम फ्यु क्यापासिटी भएकोहरूसँग चाहिँ मेरो जान्छ। र यसको ब्याड गभर्नेन्स चाहिँ डाइरेक्टली इम्प्याक्ट पर्ने चाहिँ त्यही समूहमा चाहिँ हुने रहेछ हैन। किनभने अरू हाम्रो कम्युनिटी ग्रुप त एक हिसाबले म्यानेज पनि गर्न सक्छन् हैन। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो एभ्रिवेयर हामीले चाहिँ अब लोकल गभर्नेन्सको कुरा, पावर डिसेन्ट्रलाइजेसनको कुरा, सबै कुरा गर्दाखेरि चाहिँ यो हाम्रो इन्भाइरोमेन्टल रिस्कलाई हामीले सेन्टरमा राखेर चाहिँ गर्न सकेनौँ भने चाहिँ अब यो चाहिँ एकदमै गाह्रो हुने अवस्था छ। इन्भाइरोमेन्ट रिस्क हेर्दाखेरि पनि एज आई सेड हैन, अब यो मोर भल्नरेबल पपुलेसन को हो त भन्ने कुरा चाहिँ एकदमै सेन्टरमा राख्न चाहिँ जरुरी हुन्छ। किनभने अब एभ्री गभर्मेन्ट लोकल लेभल वेरेभर हैन, विशेष गरी लोकल लेभलमा जाँदाखेरि चाहिँ यो डाइभर्सिटी र डिफ्रेन्ट क्यापासिटीलाई हामीले एड्रेस गर्न सकेनौँ भने चाहिँ अब त्यो चाहिँ हामीलाई धेरै गाह्रो हुने चाहिँ भइसकेको छ त्यो अवस्थामा हैन। किनभने हाम्रो यसले चाहिँ कस्तो हुन्छ भने यो ब्याड गभर्नेन्स गुड गभर्नेन्सको कुरा गर्दाखेरि पावर कहाँ जान्छ, कसरी जान्छ, त्यो चाहिँ रिसोर्स कहाँ जान्छ, कसले कति पाउँछ, कसले युटिलाइज गर्छ भनेको होल चिजहरू चाहिँ त्यहाँ आउने भएको हुनाले चाहिँ त्यसलाई डिसएग्रिगेट गरेर हेरिएन भने चाहिँ असाध्यै गाह्रो हुन्छ। र यसमा चाहिँ यो भनौँ न अब डिसएडभान्टेज भन्नु पर्यो हैन, राइट टर्म चाहिँ जस्तो लाग्छ मलाई हैन। त्यो गर्दाखेरि चाहिँ अब एकदमै धेरै ठुलो चाहिँ इस्युहरू छ। कहिलेकाहीँ हामी चाहिँ के गरिदिन्छौँ भने द कन्सेप्ट अफ यो भनौँ न डिसएग्रिगेटिङ द भल्नरेबल भन्ने चाहिँ एकदमै इन्टरसेक्सनालिटीको अन्डरस्ट्यान्डिङ अफ इन्टरसेक्सनालिटीको कुरा चाहिँ असाध्यै पुवर भएर आइरहेको देखिन्छ। अनि हामी सधैँ चाहिँ गर्छौँ एकदमै सिम्पल एक्जाम्पल, अब ओके अल भनौँ न डिसएडभान्टेज ग्रुप्स वी पुट टुगेदर इन अ सिंगल बास्केट हैन। तर त्यो भित्र पनि भेरिएसन त के छ नि, कोही कोही मान्छेहरू फर एक्जाम्पल अब एउटा डिसेबिलिटीको कुरा गर्दाखेरि जसको चाहिँ अलरेडी चाहिँ बाई बर्न चाहिँ अब आँखा नदेख्ने भएको छ, तर उसको क्यापासिटी अरू छ होला। अब अर्को क्यापासिटी भएको मान्छेलाई उसलाई हामी चाहिँ एकदमै एकै ठाउँमा राखिदिने, त्यो चाहिँ साह्रै ठुलो समस्या छ हाम्रोमा हैन। यो इट कम्स विथ यो जेन्डर इक्वालिटीको इनइक्वालिटीको कुराहरू गर्दा चाहिँ असाध्यै धेरै आउँछ कि अब सबै महिलाहरूको चाहिँ क्यापासिटी र भल्नरेबिलिटी एउटै छ त? छैन नि, डेफिनेटली छैन। हामीले त एकदम सजिलै देख्छौँ। सबै जनजातिहरूको एउटै छ त? डेफिनेटली छैन हैन। इट्स भेरी त्यो ग्राउन्डमा गएर बुझ्दाखेरि त्यसको थाहा पाउने कुरा यो हामी सबैमा पनि लागू हुन्छ। किनभने वी अल हेभ डिफ्रेन्ट क्यापासिटी हैन, र डिफ्रेन्ट टाइप्स अफ भल्नरेबिलिटी एज वेल। त्यो चाहिँ एकदमै त्यो ओभरआर्किङ एउटा त्यो भयो हैन। जस्तो म यसमा चाहिँ फोकस गर्दाखेरि चाहिँ अरू 3-4वटामा चाहिँ एकदमै सर्टमा चाहिँ गर्न चाहन्छु हैन। जस्तो चाहिँ कस्तो एउटा इन्ट्रेस्टिङ अगाडि पनि ल्याउनु भएको छ हैन। अब हामीसँग त्यो ट्रान्जिसन म्यानेजमेन्ट गर्ने त्यो सबै नभइकन यो खालको सबै खालको स्ट्रक्चर आउँदाखेरि चाहिँ हाउ हार्ड इट इज बिङ एट लोकल लेभल र इन इच लेभल भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट देखिन्छ। कन्स्टिट्युसनली लोकल डेमोक्रेसीको कुरा चाहिँ असाध्यै राम्रो छ, तर अब किनभने हामी 20-22 वर्षसम्म चाहिँ विदाउट लोकल गभर्मेन्ट चाहिँ सर्भाइभ गऱ्यौँ क्या, त्यति बेलामा चाहिँ असाध्यै गाह्रो थियो लोकल लेभलमा चाहिँ कामहरू गर्नलाई अनि लोकल डेभलपमेन्टको कुराहरू गर्नलाई असाध्यै डिफिकल्ट सिचुएसन थियो। त्यो अवस्थाबाट हामी आयौँ होइन। तर हामीसँग जब यो स्ट्रक्चर आयो, दिस इज भेरी गुड होइन, आयो, तर त्यो स्ट्रक्चर चाहिँ यसरी आइदियो कि क्यापासिटी नै हाम्रो एकदमै कम भयो क्या। Dr. Bhattarai, sorry, you'll have to wrap up in 2 more minutes, please. Yes, I don't have much. त्यसले गर्दाखेरि यो क्यापासिटीको कुरा चाहिँ असाध्यै ग्याप छ। म एउटा एकदमै इक्जाम्पल चाहिँ के दिन चाहन्छु भने लोकल गभर्मेन्ट रिप्रेजेन्टेटिभ चाहिँ हामीसँग अहिले चाहिँ लगभग 35,000को हाराहारीमा हुनुहुन्छ। त्यसको 40% चाहिँ वुमेन हुनुहुन्छ होइन। पहिला चाहिँ यस्तो खालको पोजिसनमा त्यस्तोमा नहुनु भएकोहरूको चाहिँ उहाँहरू दे आर फेसिङ भेरी भेरी हार्ड टाइम के, त्यो कसरी आफ्नो क्यापासिटीलाई कहाँ गएर प्रेजेन्ट गर्ने, मेरो रोल के हो, राइट्स के हो भन्ने कुरा चाहिँ त्यो लिस्टमा मैले त्यो अलिकति फोकस गर्न चाहेँ होइन।
त्यसपछि अर्को चाहिँ यो रिस्कको कुराहरू मैले जुन अघि कुरा गरेँ कल्पनाजीले भन्नुभएको थियो यो रिस्कको कुरा चाहिँ हामी मल्टिपल लेभलमा यसलाई चाहिँ एनालिसिस गर्ने र त्यसको चाहिँ स्कोपिङ गर्ने त्यसो गर्नुपर्ने त्यो हाम्रो एकदमै गाह्रो छ होइन हामीले त्यो छरपुष्ट भएको चाहिँ हाम्रो अर्थक्वेकको बेलामा पनि देख्यौँ होइन त्यसपछि नेक्स्ट इस्यु चाहिँ मैले के एउटा ल्याउन खोजेको भने यो सबै कारणले गर्दाखेरि हाम्रो डेभलपमेन्ट थिङ्किङ चाहिँ कस्तो भइरहेछ भने एउटा एकदमै त्यो साइलो उसमा गएर चाहिँ रोकिरहेछ होइन त्यसले एउटा सानो एकतिर गर्छ त्यसले अर्कोतिर भत्काएको हामी खानै नपाएको अवस्था छ होइन एउटा म क्विक एक्जाम्पल चाहिँ यो इट्स फ्रम एग्रिकल्चर होइन एउटा के दिन चाहन्छु भनेदेखि दिस इज द लास्ट इस्यु आइ एम टकिङ यसमा जस्तो एकदमै भोकमरी भयो अब त्यसको भोकमरीको इतिहास कसरी आयो भनेर यहाँ नदोहोऱ्याउँ होइन हुँदाखेरि चाहिँ हाम्रो एग्रिकल्चर साइन्टिस्टहरूले विथ ड्यू रेस्पेक्ट टु दोज साइन्टिस्ट हु हेभ इन्भेन्टेड दिस होइन उहाँहरूले चाहिँ एकदम हाई यिल्डिङ राइस भेराइटी चाहिँ प्रड्युस गर्नुभयो त्यो गाउँ गाउँमा गयो होइन तर त्यसले राइस उत्पादन त असाध्यै राम्रो गर्यो अब 1 मुठी फल्ने ठाउँमा 2 मुठी फल्यो होला होइन तर एट द इन इम्प्याक्ट चाहिँ के हो भने त्यो चाहिँ अब छोटो पराल हुने नल हुने चाहिँ भेराइटी पर्यो अनि त्यसले चाहिँ डाइरेक्टली इम्प्याक्ट चाहिँ लाइभस्टक रेजिङमा भयो लाइभस्टक रेजिङमा इम्प्याक्ट गर्नु भनेको चाहिँ के हो भनेदेखि त्यसबाट आउने चाहिँ दुध अब दही के आउने हो त्यो डेली प्रोटिन त्यो सबै लस भयो अब हामी यहाँ बाहिर बस्दाखेरि डेली मिट खाने अवस्था त गाउँमा हुँदैन अनि त्यो चाहिँ डेली जुन प्रोटिनको सोर्स थियो सबै लस भयो किनभने सबै मान्छेले चाहिँ त्यो अवस्था आएपछि पराल नभएपछि ड्राई सिजनमा खुवाउने हुँदैन अब दुध दिने चाहिँ मिल्किङ काउ अनि बफेलो चाहिँ दे आर फोर्स टु सेल भन्ने भयो अर्को यदि म्यानेज गर्ने कुनै होस्टमा हो भने महिला र त्यो वुमेनको चाहिँ गर्ल्सको चाहिँ त्यो वर्कलोड चाहिँ यति धेरै बढ्यो कि उनीहरूले त्यो बेयर गर्ने अवस्था पनि भएन होइन अब अर्को चाहिँ लास्ट इम्प्याक्ट जेका लागि भनेर चाहिँ त्यो इन्भेन्सन गरिएको थियो हाई प्रोडक्सनको लागि भनेर त्यसको लागि त लार्ज लाइभ स्टक नभएपछि त त्यो मेन्युर पनि हुने भएन अनि त्यसले त अब कसरी घटाएर भनेपछि एउटा चाहिँ होलिस्टिक रूपमा हेर्ने सिस्टममा थिङ्क गर्ने विथ चाहिँ पिपुल्स भोइस भन्ने कुरा चाहिँ हाम्रोमा एकदमै कम भएको देखिन्छ यो एक्जाम्पलले चाहिँ यसरी चाहिँ उजागर गरिदिन्छ हाम्रो सिस्टमलाई कि एकदमै ओपन अप गरिदिने अवस्था चाहिँ हुन्छ अब यो कुरा चाहिँ कसरी हाम्रो साइन्टिफिक रिसर्चमा म्यानेजमेन्टमा त्यसरी जान्छ र अब स्टेटको प्लानिङमा चाहिँ यो कसरी इनबिल्ट हुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ अब आज चाहिँ हाम्रो स्टेट प्लानिङ को म्याडम पनि हुनुहुन्छ यहाँ होइन जस्तो स्टेट प्लानिङ चाहिँ यति थिन जस्तो छ कि अहिले प्लानिङ प्रोसेस हाम्रो फर्मल ल्याङ्ग्वेज छ तर त्यो चाहिँ आर्टिकुलेट हुने त्यसको पाथवेजहरू चाहिँ ल्याउने पिपलको एस्पिरेसनहरू ल्याउने कुरा चाहिँ एकदमै हार्ड छ विथ दिस थ्याङ्क यू भेरी मच Okay. Thank you, Dr. Quadra. I'm sorry we are running on a bit of a time constraint now. And thank you so much for your wonderful insights in terms of crisis, food insecurities, and how natural disasters impact disproportionately to different populations. I still remember my own orientation with all the Monsanto and farmer suicides while I was studying in India, and I can completely relate to what we are going through altogether with all these new inventions and how it does not cater to the demands of the population on the grounds, on the grassroots, and that made perfect sense. Thank you so much. It was like revisiting my school days as well. And with that, I'd like to move on to our next speaker of the day, Ms. Saru Joshi. She had served extensively in the government of Nepal. She served in the government of Nepal for 17 years and also in the capacity of under secretary, and then moved on to the UN system and served extensively in the UN Women for 12 years. And she is an expert on gender and equality, gender equality and social inclusion, and including human mobilities, migration, and issues of women in particular. So, Dr. Joshi, I would like to invite you to talk and also give
give us insights in terms of how the federal structure of Nepal is going about gender and social inclusion. How do you also sum up things that we have heard so far in terms of gender and social inclusion, in terms of intersectionality, and how does the federal government seek or look forward to addressing these issues in terms of inclusion, and also the recent changes in migration and restrictions in mobilities of women in Nepal in particular. Ms. Joshi, over to you. Thank you. Thank you, Kalpanaji. Honorable Dr. Usha Jha, NPI र ANA का साथीहरु, यस्तो मुलुकलाई चाहिने विषयमा ग्लोबली यहाँहरु एकजुट भएर जुन इस्युहरु उठाउनु भएको छ त्यसमा हामी नेपाल बसेकाहरुले चाहिँ यहाँहरुलाई धन्यवाद भन्छौं। अब सोशल इन्क्लुजन र फेडरलिजमको कुरा गर्दाखेरि चाहिँ कहिलेकहिले मलाई लाग्छ यो फेडरलिजम अफ कन्भिनियन्स आयो कि त अघि पूर्व वक्ताहरुले चाहिँ यो फेडरलिजमको म्याक्रो इश्यूजहरु, यसको फ्रेमवर्कहरु, यसको आर्किटेक्चरको बारेमा व्हाट वेन्ट रङ र हामी कहाँ गयौं र हतार हतार हामी कसरी बनायौं भन्ने कुरा भयो। भूकम्पले देश एकदमैलाई समस्या परेको बेलामा पोलिटिकल पार्टीको लिडर्सहरुले अरु डिबेट चलाउनु भन्दा तुरुन्त अनाउन्स गरौं भनेर कन्स्टिट्युसन आयो हैन। त्यसैमा हतार पतार करिब 5-7% पोलिटिकल पार्टीका मानिसहरुले धेरै यसको विषयमा छलफलहरु र तयारी को कुराहरु नगरिकन आयो र नेपालमा अघि डाक्टर अङ्गतिमिल सेनाले भन्नुभएको जस्तै टेक्नोक्र्याटहरुले जसरी हामी चाहिँ सजेसन 1 2 3 4 भन्छौं, यो जियोपोलिटिकल यस्तो किसिमको हाम्रो यो भौगोलिक भिन्नता छ। अब हामी यति डिजास्टरमा चाहिँ प्रोन छौं, अहिले पनि हाम्रो चाहिँ हाम्रो पहाड बगिरहेछ, हाम्रो तराई बगिरहेछ हैन। पोलिटिकल पार्टीजहरुले चाहिँ फेडरलिजमलाई चाहिँ आफ्ना मान्छेहरु प्रिन्सिपली राम्रो कुराहरु लिएर आए तापनि आफ्ना मान्छेहरुको वरिपरि चाहिँ फेडरलिजमहरु घुमेको छ र चुनौतीहरु फेरि के छ भने चाहिँ हाम्रो 125 जाति छन् हैन। भाषा त्यतिकै छ, धर्म 10 वटा भाषा छ, दिनमा 8 जना मानिसहरुको मृत्यु हुन्छ रोड एक्सिडेन्टमा हुन्छ, दिनमा 80 जना मान्छेहरु चाहिँ सिभियर क्रोनिक के भन्छ ठुलो घाइते हुन्छन् ठुलो रूपमा र 80 जना अरु थप चाहिँ सानो किसिमको घाइते हुन्छन्। अब 12 वटा जिल्लामा छोरीहरु जन्मिनु कम भएको छ हैन। हामीसँग चाहिँ क्राइमहरु साइबर क्राइमहरु बढिरहेको छ। हामीसँग नेपालमा 70 लाख हाउसहोल्ड छन्, त्यसका 20% हाउसहोल्डले मात्रै महिलाको नाममा घर जग्गा राखेको छ हैन। माइग्रेसनको कुरा गर्छौं भने हाम्रो करिब 2 डिकेड्स देखि चाहिँ 2 शताब्दी देखि चाहिँ महिलाहरूको मोबिलिटीलाई रेस्ट्रिक्सन लगाइएको छ, ब्यान गरिएको छ, प्रतिबन्ध गरिएको छ। प्रतिबन्ध गर्यो भने महिला सुरक्षित हुन्छ भन्ने एउटा पितृसत्तात्मक एउटा सोचहरु राखिएको छ। अब हामी चाहिँ पोलिटिकल एउटा स्ट्रक्चर वाइज चाहिँ राम्ररी मुभ अन माथि गरिरहेछौं। हाम्रो उद्देश्य चाहिँ बाइ 2030 हामी चाहिँ मिडल इन्कम कन्ट्रीमा जाने छौं भन्ने छौं, तर मिडल इन्कम कन्ट्रीमा जाँदाखेरि अब 50% भन्दा बढी पपुलेसन महिलाहरू र जाति भित्रका पनि अझ सबोर्डिनेट सेक्सनहरूलाई उनीहरूको जीवनमा परिवर्तन नआएसम्म, उनीहरूको शिक्षा स्वास्थ्य रोजगारीमा परिवर्तन नआएसम्म यहाँ समृद्धि सम्पन्न छैन। हामी चाहिँ यो लो इन्कमबाट मिडल इन्कममा पुग्न सक्दैनौं भन्ने कुराहरुमा चाहिँ धेरै हामीले खर्च गरेको छैनौं र हामीले जसरी सुझावहरु दिन्छौं, म आफै पनि गभर्नमेन्टमा 12 इयर्स काम गरेको हुनाले चाहिँ त्यो त्यति सजिलो छैन रहेछ र हिजोको गभर्नमेन्ट जो चाहिँ अलिकति जागरसँग काम गर्थ्यो आज चाहिँ पोलिटिकल पार्टीको फ्रेमवर्कहरु एउटा टोपी नलाइकन अगाडि बढ्न सकिँदैन भनेको छ। तर राम्रो कुरा के छ भने नेपाल गभर्नमेन्टले यति धेरै 33% महिलाहरूलाई चाहिँ फेडरल लेभलमा ल्याउन सक्यो, प्रोभिन्सियल लेभलमा ल्याउन सक्यो भने 41% महिलाहरूलाई ल्याउन सक्यो र अब अहिले हरेक वार्डमा चाहिँ दलित महिला जनप्रतिनिधिहरू हुनुहुन्छ। तर यो एक स्टेपको चाहिँ हाम्रो उपलब्धि हो। एज डाक्टर गम्भीर भट्ट हैज सेड कि एब्सोल्युट र एम्बिशियस फेडरलिजम सम्भव छैन र संक्रमणको फेडरलिजममा हामी छौं कि र त्यो स्प्यान चाहिँ हामी कसरी चाहिँ सर्टन गर्न सक्छौं, यो संक्रमणको फेडरलिजममा चाहिँ कसरी गर्न सक्छौं भन्ने कुरामा चाहिँ हामीले सायद ध्यान दिनुपर्छ होला। र जति पनि महिलाहरू अहिले चाहिँ अथवा त्यो एउटा इन्क्लुजनको नाममा आउनु भयो त्यसले राम्रो सन्देश पनि दिएको छ सँगसँगै। तर के छ भने कल्चर अफ साइलेन्सलाई चाहिँ उहाँहरूले ब्रेक गर्न सक्नु भएको छैन धेरैले।
धेरै चाहिँ कोही त अब करप्सनको पार्ट पनि बन्न बाध्य हुनु परेछ। उदाहरणको लागि एउटा वार्ड सदस्यले के भन्नुहुन्छ भने चाहिँ मलाई जम्मा वार्ड सदस्य बन्नलाई मैले टेलर थियो मेरो लुगा सिउने त्यो टेलर पनि बन्द गरेँ, यहाँ आएको त जम्मा 2टा मिटिङको 6000 रुपैयाँ दिदो रहेछ पाउँदो रहेछु मैले भनेपछि मेरो त आर्थिक अवस्था पनि अपर्च्युनिटी पनि गुम्यो, यहाँ मैले रेगुलर स्यालेरीहरू पनि पाउँदिनँ रहेछु भनेपछि मैले वाडा अध्यक्षज्यूको हाम मिलाएर उहाँको हरेक कुरालाई नगरसभा गाउँसभामा जानुलाई पास गराउनलाई मैले सहमति गरिनँ भने त म त यहाँको न त्यहाँ हुन्छु भनेपछि चाहिँ इन्डाइरेक्टली उहाँ पनि करप्सनको चाहिँ पार्ट बन्दै जानु सक्नु हुँदो रहेछ र त्यो प्रोसेसहरू अगाडि बढिरहेको हो कि भन्ने कुरा छ। र डेभलपमेन्ट चाहिँ ह्युमन डेभलपमेन्ट होइन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो भनेर चाहिँ अहिले हामीले बुझ्यौँ। अफकोर्स इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो, बाटो बन्न पर्छ, तर मानव जातिमा चाहिँ अब कस्तो भने कन्भिनियन्सको चाहिँ डेभलपमेन्ट खोज्यौँ। हामी घरमा महिलाहरूलाई कसरी चाहिँ सहयोग गरेर उसलाई बाहिर आउने अपर्च्युनिटी दिन्छौँ भन्ने कुराहरू र कसरी महिलाहरूलाई डिसिजन मेकिङमा ल्याउँछौँ भन्ने कुराहरूलाई चाहिँ जहाँ हामीलाई चाहिँ निर्वाचन आयोगले बाध्य बनायो त्यो ठाउँमा चाहिँ हामीले सिट दियौँ। तर फेरि कस्तो भयो भने त्यो कोटा सिस्टममा कस्ता महिलाहरू आए भन्दाखेरि सबै हुने खाने पढे लेखेका महिलाहरू पनि आए। त्यो कोटा सिस्टमको प्रिन्सिपललाई लिएर त्यो महिलाहरूलाई चाहिँ अज्युम गरिएको थिएन। तर महिलाहरू आए त्यो सन्तुष्टको कुरा हो, तर कुन महिला आए के उनीहरू आउनु पर्थ्यो त भन्ने कुराहरूमा चाहिँ समस्या छ। र 20% मात्रै हाउसहोल्डमा चाहिँ यदि का महिलामा चाहिँ सम्पत्तिहरू स्रोतहरू छ भने उनीहरूले यस्तो महँगो इलेक्सन कसरी चाहिँ अफोर्ड गर्न सक्छ भन्ने कुराहरू छ। र म समावेशितामा म यहाँ मात्रै आएँ, अहिले महिलाहरू आउनुभयो त इन्टरसेक्सन डुम महिला कहाँ छन्, चमार महिला कहाँ छन्, पोडे महिला कहाँ छन् भन्दा बढी एउटै जात जातिका पुरुषहरू र एउटै जात जातिका महिलाहरू बढी आउँछन्। कमिसनहरू चाहिँ परिकल्पना गरियो, कमिसनमा महिला आयोगमा 4 जना ब्राह्मण महिला छन् होइन। हामीले अब प्रस्तावना संविधानमा के गर्यौं र ल्यायौं के भन्ने कुरामा चाहिँ गाह्रो छ। हामीसँग डाक्टर उषा झा जो अहिले हामीसँग चाहिँ गेस्ट अफ अनर हुनुहुन्छ, उहाँ चाहिँ एक्सेप्सनल केस हुनुहुन्छ। उहाँ चाहिँ एउटा हाम्रो मधेसी कम्युनिटी पनि लाई चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ, पढे लेखेको महिला हुनुहुन्छ र उहाँ त्यस्तो धेरै पोलिटिकल हातहरू लाएर यता र उता दिएर एकदमै एउटा एकाडेमिक तरिकाले चाहिँ इन्स्टिट्युसन हाँक्न सक्नुहुन्छ। तर हामी अरू कमिसनको कुराहरू गर्यौं भने चाहिँ हामीले हाम्रो कार्यकर्ताहरूलाई राख्नलाई एउटा गाडी र पिए दिनलाई राखिएको हो त भन्ने खालको चाहिँ भान हुन्छ। इन्क्लुजनमा म यति मात्रै बसेँ। अब हामीले यस्तै किसिमको इन्क्लुजनको कुरा गर्यौं भने यो महँगो हुन्छ, भारी हुन्छ र यसले हामीलाई कतै पनि लैजान सक्दैन भन्ने कुराहरू बाट अब हामी कस्तो किसिमको चाहिँ यो सस्टेनेबल थिङ्किङ कता हुनुपर्छ त भन्ने एउटा डिबेटहरू चलाउनु पर्छ भन्ने जस्तो लाग्छ। दोस्रो कुरा मैले उठाउन चाहेको माइग्रेसनको हो। नेपालमा अत्यन्तै पोलिटिकल पार्टीले डिनायलमा रहेको इस्यु भनेको चाहिँ माइग्रेसन हो। भारतमा भएको वैदेशिक रोजगारमा गएको माइग्रेसनलाई त हामीले त एकदमै जमिनदारी एउटा सोचबाट उनीहरूलाई हामीले गन्दै गरेनौँ। हामीले उनीहरूको रेमिटेन्स यति धेरै भयो तापनि उनीहरूलाई वास्ता गरेनौँ। तर कोभिडको कन्टेक्स्टमा यति वात्तै रिभर्स माइग्रेसन भइदियो, त्यसले गर्दाखेरि चाहिँ अब कम्युनिटीहरू, वार्डहरू र म्युनिसिपालिटीहरू योलाई एड्रेस नगरिकन हुँदैन भन्ने कुराहरूतिर लागे। र पोलिटिकल पार्टीहरूले चाहिँ यो पुरुषहरू चाहिँ युवाहरू चाहिँ देशमै बस्नुपर्छ, हाम्रो पसिना यहीँ बस्नुपर्छ भन्ने कुराहरू गरे। तर उनीहरूको रेमिटेन्सले देश चल्यो, उनीहरूको रेमिटेन्सले चाहिँ शान्ति वार्ता गर्नलाई यत्रो योगदान दियो। उनीहरूको रेमिटेन्सले गर्दाखेरि चाहिँ उनीहरूमा भोइस आयो। हिजो मैले ओ लखनवा भन्दै गरेको मेरो एकजना जग्गा कमाउने भाइ हेलो दिदी भनेर मोटरसाइकलमा हिँड्ने भयो भनेपछि उसलाई रेमिटेन्सले उसको इन्क्लुजनमा उसको चाहिँ भोइसहरूमा जुन कन्ट्रिब्युट गर्यो त्यो पनि हामीले चाहिँ लेखाजोखा गरेको छैनौँ। माओवादीले मात्रै चाहिँ समावेशिताको कुरा ल्याएको होइन, नो, यो रेमिटेन्सले ल्याएको समावेशिता छ जुनलाई हामीले चाहिँ एक्नोलेज गर्न सकेको छैनौँ जस्तो लाग्छ। सरुजी इन्टरप्ट गरे, 2 more minutes है। हस् हस्। अब हामीले चाहिँ के गर्ने त, व्हाट नेक्स्ट भन्दाखेरि चाहिँ हामीले यो विदेशबाट जुन फर्किनु भएकोहरू छ, अहिले कोभिडको कन्टेक्स्टमा पनि फर्किनु भयो, उहाँहरूलाई चाहिँ अब म्युनिसिपालिटीले कसरी चाहिँ म्यानेज गर्ने, विदेशबाट कति लास आउँछन्, विदेशमा कति हराए, कति बेचिए, कति रेमिटेन्स आयो र कसरी चाहिँ हामीले ट्रेड डेफिसिट घटाउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ उहाँहरूको नलेज बिल्डिङ गर्नुपर्छ, उहाँहरूलाई चाहिँ क्यापेसिटी बिल्डिङ गर्नुपर्छ भन्ने जस्तो लाग्छ। एट द एन्ड म के भन्न चाहन्छु भने चाहिँ महिलाहरूमा जुन प्रतिबन्ध 20 वर्षदेखि प्रतिबन्ध लागेको छ, यो 33% महिला सहभागिता फेडरल स्ट्रक्चरले पनि छुन पनि सकेन। र अघि खगेन्द्रजीले भन्नुभयो अझ बच्चा भएको 2 वर्ष भएको महिलालाई जानु दिएन भने चाहिँ महिलाहरू सुरक्षित हुन्छन् भन्ने खालको प्याट्रियकल माइन्डसेट छ। सो अघि उहाँले चाहिँ गम्भीर भट्टजीले चाहिँ सेन्ट्रल माइन्डसेट भन्नुभयो, त्यस्तै डाक्टर विश्वकर्माले अर्को के माइन्डसेट भन्नुभएको छ, म चाहिँ प्याट्रियकल माइन्डसेट भन्छु। यो एनआरएनएमा पनि देखिन्छ, स्पिकर्सहरूमा देखिन्छ, स्ट्रक्चरहरू गठन गरेकोमा देखिन्छ, विदेशमा देखिन्छ, स्वदेशमा देखिन्छ, सबैतिर देखिन्छ। र माइग्रेसनले गर्दाखेरि चाहिँ
हाम्रो केयर डेफिसिटहरू पनि एकदमै बढाइरहेको छ र हाम्रो एल्डरली पपुलेसनहरूलाई अब हामीले कसरी म्यानेज गर्ने अमेरिका जाने अस्ट्रेलिया जाने खाडी मुलुक जाने मलेसिया जाने उसको आमा बुवाहरूलाई चाहिँ अब हामीले देशमा कसरी गर्ने हाम्रो गभर्नेन्स चाहिँ एल्डरली रिस्पोन्सिभ कसरी बनाउन सकिन्छ भनेर हामीले कुरा गर्नुपर्छ जस्तो लाग्छ र यसको लागि चाहिँ संवाद नलेज बिल्डिङ र इन्स्टिट्युसनल बिल्डिङ नै वे फरवर्ड हो जस्तो लाग्छ थ्याङ्क यू कल्पनाजी ओभर टु यू Thank you, Saruji, for a wonderfully insightful and a very precise talk of yours. तपाईले यति छोटो टाइममा यति धेरै कुरा हाइलाइट गरिदिनु भयो इन्स्टिट्युसनमा भएका कमी कमजोरीहरूदेखि लिएर अब फर्दर हाम्रो एक्सन्सहरू कस्तो खालको हुनुपर्छ भन्नेसम्म कभर गरिदिनु भयो. Thank you so much for that. अनि moving on to with that, I'd like to move on to our chief guest of the day today, Dr. Usha Jha. Dr. Usha Jha is currently the, I don't even have to say that, she is the member of National Planning Commission of Nepal. She had served as an academician at the Institute of Agriculture and Animal Science, Rampur, Chitwan, from 1985 to 1995. She was deputed as the campus chief at the branch campus, Sundar Bazar, Lamjung in 1995, and she worked there until 1998, till she completed her tenure. From 1998 till today, she's been working as a development worker in various different statuses. She's worked closely on the issues of farmers, especially women farmers, and on gender and agriculture. She's also worked in various different international development agencies, including the UN system. Over to you, Dr. Jha, for your insights today. You've heard all our panelists speak, our principal presenter speak, and because you're an insider and at the National Planning Commission, I would request you to shed light on your experiences on how the planning process moves on to addressing the current conundrums in the implementation of federalism. We've highlighted plethora of issues inherent in the implementation of federalism in Nepal. Also, because you've worked on gender issues, I would also like you to include an aspect of intersectional experiences of women within governance, outside governance, and how they experience our planning processes and governance processes in a day-to-day life. Over to you, Dr. Jha. Thank you so much, Kalpana, for introducing me in a very good way. And first of all, मैले चाहिँ केदार न्यौपाने सर, शरुजी, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईहरुले मलाई यो आज मौका दिनुभएको हो. मैले यसलाई आज मौका लिन्छु. It is an opportunity for me. Thanks to ANA and NPI for this special organization. जसले चाहिँ आज यो पोलिसी फोरम एउटा क्रिएट गरेको छ र यो पोलिसी फोरमले चाहिँ ठुलो एउटा डायलगको फोरम जुन गरेको छ. So I think it is a very good forum and we really need more and more forums like this. जसले गर्दाखेरि अलिकता डिग आउट गर्ने कामहरु जुन छ नि, अघि कहिले भोइसलेस भनेको छ, हाम्रो कल्चरै के छ भने कल्चर अफ साइलेन्स जुन छ नि, this will help break the culture of silence. त्यसले गर्दा यो यस्तो फोरमहरु, यस्तो डिस्कसन्सहरु चाहिन्छ. र मैले चाहिँ अब सबभन्दा पहिला सबैजनालाई यहाँको प्रेसिडेन्ट भट्टराई सर हुनुहुन्छ के अरे हैन, भट्टराई जीलाई नै धन्यवाद दिन चाहन्छु. अनि अघि ढकालजीले चाहिँ बहुत राम्रो स्टार्ट गर्नु भएको थियो विथ अ फ्यु एक्जाम्पल्स हैन, कहाँनिर यो गभर्नेन्स कहाँ छ त भनेर. सो आई एम भेरी ह्याप्पी टु हियर एभ्रीबडी. र मलाई एउटा के पनि फिल भयो भने आज नेसनल प्लानिङ कमिसनलाई रिप्रेजेन्ट गर्ने गरी मलाई बोलाएको यो एकदमै फोकस्ड किन भयो भने I'm not here to speak, but I suppose I was here to listen to you all. So that मैले चाहिँ एउटा वे फरवर्ड पाउँछु. तपाईहरुको यो जुन अहिले प्रेजेन्टेसनहरु भयो, डाक्टर गम्भीर भट्टदेखि लिएर अरु सबैको जुन शरुसम्मको जुन प्रेजेन्टेसन भयो, यस्तो लाइभली वे फरवर्डका कुराहरु तपाईहरुबाट आएको छ हैन, फ्रम डिफरेन्ट लेन्सेस. त्यो चाहिँ सर्टेनली मलाई आफुलाई मेरो it is not, I haven't written anything, but it is all written in my brain somewhere and I really own it all.
तपाईहरुले जे जति भन्नुभएको छ आई रियली ओन इट अल एन्ड आई वुड ट्राई टु डेलिभर इट wherever it is possible. So पहिलो वर्ड त मेरो यही हो. अब नेशनल प्लानिङ कमिसनमा यो गभर्नेन्स भन्ने कुरा कस्तो छ भने मेरो अघि कल्पनाले भन्ने बेलामा यो नो द्याट म चाहिँ आउट अफ प्लानिङ कमिसन पनि मैले गभर्नेन्स एक्सपिरियन्स गरेको छु. हाउ इज इट गोइङ भन्ने होइन, मैले एक्सपिरियन्स नै गरेको छु एज यु अल. र यहाँ प्लानिङ कमिसन भित्र बसेर अनि गभर्नेन्सलाई देखिरहेको छु होइन. सो यो टु प्राउन्ड एक्सपिरियन्स हुन्छ नि थोरै आई वुड लाइक टु पुट इट इन अ भेरी फेयर वे टु यु अल हाउ आइम एक्सपिरियन्सिङ इट अल. एज एन एक्सपिरियन्स गभर्नेन्सलाई एक्सपिरियन्स गर्ने क्रममा आई टोटली अग्री विथ वाट एभर एनी वान अफ यु हेभ सेड. सो आई एम विथ यु अल. त्यसमा चाहिँ मैले पनि सेम एक्सपिरियन्सहरू गरेको छु. तर प्लानिङ कमिसनभित्र आइसकेपछि अलिकता के भयो भने प्लानिङ कमिसनबारे थोरै मैले 2 मिनट भन्नै पर्ने हुन्छ. प्लानिङ कमिसनको अहिलेको रोल थोरै रिभाइज भएर आएको छ. अघि कसले हाम्रो अङ्गराज सरले भन्दै हुनुहुन्थ्यो प्रोभिन्स के प्लानिङ नै हुनुपर्छ भनेर. अलिकता प्लानिङ कमिसनको रोल रिभाइज भएर अहिले कस्तो भएको छ भने वी आर भेरी मच पोलिसी मेकिङ बडी अहिले चाहिँ. र त्यसपछि हाम्रो अर्को रोल के छ भने यो फेडरलिजम पछिको यो तहगत समन्वय गर्ने यो डिफरेन्ट यो हरिजेन्टल भर्टिकल लिङ्केजका कुराहरू चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ. र रिसर्चेसहरू अलिकति डिफरेन्ट फिडब्याक फर पोलिसी बेस्डको लागि चाहिँ फिडब्याकको लागि चाहिँ रिसर्चेसहरू हामीले गर्छौँ र एमएनई गर्छौँ. बेसिकली एमएनईमा हाम्रो यो 4वटा रोल छ. पहिला जस्तो चाहिँ क्रिटिकली हामीले बजेटको लाइन बाई लाइन यताउति चाहिँ वी डोन्ट डु द्याट. वी गाइड मिनिस्ट्रिज टु डु द्याट बट वी डोन्ट डु द्याट. हामीले सुपर त्यो गर्छौँ, सपोर्ट गर्छौँ. सो वी फेसिलिटेट द मिनिस्ट्रिज टु डु देयर प्लानिङ, डु देयर बजेटिङ, डु देयर इम्प्लिमेन्टेसन प्लान र डु एभ्रिथिङ. सो द्याट्स हाउ वी आर फङ्सनिङ नाउ. प्लानिङ कमिसनले एउटा फङ्सनिङको आफ्नो जुन रोल छ त्यो मैले 4वटा मेजर रोल चाहिँ हामीले डिफाइन गरेर दिएको छ अहिलेको. हामी टिमले चाहिँ त्यसैमा काम गरिरहेछौँ. वी आर ट्राइङ टु अन्डरस्ट्यान्ड मोर एन्ड मोर अफ दिज एजेन्डाज एन्ड वी आर अन्डरस्ट्यान्डिङ मोर एज वी आर मुभिङ फरवर्ड. यो डे 1मा मैले आउँदाखेरि यो 3 वर्षपछिको मेरै आफै पनि बुझाइमा धेरै फरक भएको छ. सो आई थिङ्क इट इज एज यु मुभ यु लर्न अ लट. त्यो चाहिँ छ नै. र यहाँनिर अहिले हामी आइसकेपछि 15th प्लान डेभलपमेन्ट गऱ्यौँ होइन. 15th प्लान डेभलपमेन्ट कुन फेजमा भयो भने 14th प्लान र एसडिजीका कुराहरू धेरै आइरहेको थियो. मैले अलिकति यसलाई के लेन्सले बोल्न खोजिरहेको छु भने पिपल्स फर्स्टलाई कसरी प्लानिङ कमिसनले बुझेको छ. तपाईँहरूको एउटा एजेन्डा छ पिपल्स फर्स्ट भनेको. प्लानिङमा के हुन्छ र इम्प्लिमेन्टेसनमा के हुन्छ त्यो चाहिँ फरक छ. प्लानिङमा चाहिँ पिपल्स फर्स्टलाई राखेकै छ. पिपल्स फर्स्टलाई कसरी राखेछ आई वुड टेल यु. अब संविधानमा त मैले भनिरहनै परेन, त्यसले चाहिँ ट्राई गरेको छ सबैको राइट्सहरू इन्स्योर गर्नलाई. एसडिजीले चाहिँ आफैमा चाहिँ अब पुरा सस्टेनेबिलिटी र इन्क्लुजनलाई प्रायोरिटाइज गरेर हामी एमडिजीबाट एसडिजीमा आएका हौँ. सो अहिलेको 15th 5-year प्लानले 2-3टा आधार लिएको थियो. एउटा एसडिजी लिएको थियो, अर्को इन्टरनेसनल कमिटमेन्ट्सहरू जुन छ हाम्रो, र इन्क्लुजन चाहिँ एकदमै ठुलो एजेन्डा नै थियो. इन्क्लुजन ठुलो एजेन्डा थियो. र त्यसपछि हामीले अब एसडिजीका 17वटा गोललाई कसरी अर्गनाइज गर्ने भनेर त्यसमा चाहिँ हामीले काम गर्दै जाँदाखेरि अब यो 15औं योजनालाई पञ्चवर्षीय योजनालाई हामीले बेसिकली यसलाई समृद्ध नेपाल सुखी नेपालीको टर्म्समा चाहिँ डिफाइन गरेको. समृद्ध नेपाल सुखी नेपाली गर्ने क्रममा चाहिँ वी रियली डिफाइन्ड दिस एज 10 गोल्स. र यो 10वटा जुन गोल छ त्यसमा चाहिँ बेसिकली समृद्धिको कुराहरू गर्ने बेलामा हामीले इक्विटेबल इन्कमका कुरा गरेका छौँ होइन. अब यसमा धेरै फिलोसफी छैन. सिम्पल यसलाई कसरी सिम्प्लिफाई गरेर हामीले लान सक्छौँ भनेर यो 17वटा एसडिजीको गोललाई 10वटा गोलमा कन्भर्ट गरेर त्यसपछि यसलाई हामीले 15औं योजनामा कन्भर्ट गरेका छौँ. त्यता प्रोस्पेरिटी कसरी आउँछ भने इक्विटेबल इन्कम भयो भने मात्रै आउँछ भन्ने एउटा अलिकता. र दिस हेज नट बिन डेभलप्ड ओन्ली बाई द 6 or 7 मेम्बर्स अर डिफरेन्ट मिनिस्ट्रिज इन काठमाडौँ. मोर देन 5,000 पिपलको चाहिँ पार्टिसिपेसन थियो यसमा. यो डेभलपमेन्ट फेजमा हामीले सबै प्रोभिन्सियलमा लोकलमा अनि डेभलपमेन्ट पार्टनर्सहरूलाई बियोन्ड डेभलपमेन्ट पार्टनर एनजिओज आइएनजिओज एभ्रिबडी वाज इन्भल्भ इन दिस प्रोसेस. र अहिलेको टिम चाहिँ अलिकति डेभलपमेन्ट बुझेको टिम भएकोले वी अल ट्राई टु इन्कर्पोरेट एज मच एज वी क्यान र वी डिड द्याट. अनि अब त्यो फ्लज छैन भने चाहिँ फेरि आई एम नट गोइङ टु क्लेम द्याट बट देन वी ट्राइड नट टु हेभ एनी फ्लज होइन. अब यो नेक्स्ट फेजमा फेरि पनि त्यसलाई हामीले रिभाइज गरेर त्यसमा चाहिँ अर्को पनि आउन सक्छ होइन. त्यसलाई बेसिकली इक्विटेबल इन्कमका कुरा गरेका छौँ. ह्युमन रिसोर्स पोटेन्सियलको म्याक्सिमम युटिलाइजेसनका कुरा गरेका छौँ. प्रोडक्सन प्रोडक्टिभिटी बढाउने कुरा गरेका छौँ समृद्धिका लागि होइन. र त्यसपछि बेसिकली इन्फ्रास्ट्रक्चर चाहिँ कुरा गरेका छौँ. स्पेसली समृद्धिमा 4वटा गोल राखेका छ र इन्फ्रास्ट्रक्चर र इन्टरकनेक्टिभिटी
कनेक्सन नभएसम्म हामी एकदम आइसोलेसनमा काम गरिरहेछ भने यो 4वटा चाहिँ हामीले समृद्धिमा राखेका छौँ भने सुखी नेपालीमा बेसिकली अब एउटा डिसेन्ट लाइफ चाहिन्छ वेयर वी सी अबाउट द हेल्थ एन्ड एजुकेसन थिङ होइन अनि अब सोसियल इन्फ्रास्ट्रक्चरको कुराहरू सुखी नेपालीमा हामीले ल्याएका छौँ एउटा डिसेन्ट लाइफको कुराहरू गरेका छौँ सेफ सिभिलाइज्ड र जस्ट सोसाइटीको कुरा गरेका छौँ त्यो चाहिँ यसमा सुखी नेपालीको त्यो गोलमा राखेका छौँ हेल्दी एन्ड ब्यालेन्स्ड इन्भाइरोन्मेन्टका कुरा पनि गरेका छौँ र त्यस्तै गुड गभर्नेन्सका कुरा पनि त्यसैमा गरेका छौँ गुड गभर्नेन्स चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ गुड गभर्नेन्सलाई फर्दर डिफाइन्ड डकुमेन्टहरू म इन्भाइट पनि गर्छु हजुरहरूलाई यो गो टु सी सेट डकुमेन्ट अन द वेबसाइट कम्प्रिहेन्सिभ डेमोक्रेसीका कुराहरू छ त्यसमा होइन र नेसनल युनिटी सिक्युरिटी र ह्याप्पिनेसको कुराहरू छ त्यसले गर्दा यो जुन छ एउटा प्याकेज चाहिँ 15th प्लानले बोलेको छ 15th प्लानले बोलेका कुराहरूको आधारमा अब अहिले हाम्रो सबै मन्त्रालयहरूले आफ्नो आफ्नो प्लानिङ त्यसरी गरेको छ व्यवहारमा म पछि आउँछु अहिले चाहिँ हाम्रो डकुमेन्टेसनका कुराहरू मात्र मैले क्लियर गरिरहेको छु सबै मन्त्रालयले यही एसडिजी र अदर इन्टरनेसनल कमिटमेन्ट्सको आधारमा हामीले 15th प्लानको डकुमेन्ट बनाएका छौँ पञ्चवर्षीय योजना बनाएका छौँ यसमा लङ टर्म भिजन पनि राखेका छौँ अब सर्टेन बिचमा आएको हाम्रा डिजास्टर्सहरूले हामीले अलिकता लुक ब्याक भनेर भन्छ एन्ड वी विल हेभ टु लुक ब्याक बट देन वी आर एम्बिसियस इन टर्म्स अफ द इन्डिकेटर्स द्याट वी वुड वान्ट टु अचिभ बाई द एन्ड अफ 25 years सो एउटा वे फरवर्ड चाहिँ डिफाइन गरेका छौँ विच अल अफ अस सुड ह्याभ होइन त्यो चाहिँ हामीले गरेका छौँ एन्ड वी वान्ट टु अचिभ द्याट र 25 years को भिजन राख्दाखेरि के छ भने बिचमा डिजास्टर आउला बिचमा एकैचोटि हामी बम पनि गरौँला फेरि कम होला फेरि बेसी होला भनेर at the end of the day we would achieve that the positivity चाहिँ त्यहाँनिर हामीले राख्न खोजेका छौँ अब यसमा अघि मैले गम्भीर सरको सुनेको थिएँ हाम्रो मानबहादुर विकले भन्नुभएको थियो he was the secretary and he knows very well what is happening मलाई एउटा के लाग्यो भने नि अब दुईटा लेन्स छ मैले के हेर्न खोजिरहेको छु पोजिटिभिटी नेगेटिभिटी फेडरलिजम इन इटसेल्फ इज अ भेरी हेल्दी सिस्टम त्यसमा कुनै पनि दुई मत छैन इट इज अ भेरी हेल्दी सिस्टम इट हेज ट्राई टु ब्रिङ पिपल अन बोर्ड त्यसले गर्दा यो आफैमा एउटा यस्तो छ कि जहाँनिर 1-2 जना होइन 35,000 नेपाली नेसनलले अपर्च्युनिटी पाएको छ अब मैले फेरि पोजिटिभ साइड अहिले भन्छु त्यसपछि नेगेटिभ भन्नुला फेरि प्लानिङ कमिसनको भएकोले पोजिटिभ मात्रै भन्यो भने चार्ज नहोस् त्यो 35,000ले अपर्च्युनिटी पाएको छ 35,000ले आफ्नै मान्छे राखेछ भने पनि हिजोको दिनमा चाहिँ 35 जनाले पाउनु र आज 35,000ले पाउनु भनेको चाहिँ आफैमा एउटा उपलब्धि हो जस्तो लाग्छ मलाई त्यसले गर्दा आई रियली वान्ट टु अप्रिसिएट दिस फेडरलिजम बिकज इट हेज गिभन अपर्च्युनिटी टु 35,000 पिपल 41% अफ वुमेन अन बोर्ड दलितहरू छन् अन बोर्ड छन् बुझे पनि नबुझे पनि देन आई नो द्याट धेरैले बुझेकै छैन म कहाँ छु भने म किन आएँ म कसरी आएँ मैले बुझेको छैन आई हेभ डन अल दोज रिसर्चेस बट स्टिल द फिगर सेज द्याट दे आर अन बोर्ड है त्यसलाई दे आर अन बोर्ड र अब सर्टेन लेभल अफ डिसेन्ट्रलाइजेसन छ नभएको चाहिँ होइन सर्टेन लेभल अफ मोर अफ सेन्ट्रलाइजेसन छ बट देन सर्टेन लेभल अफ डिसेन्ट्रलाइजेसन छ विदिन द गिभन डिसेन्ट्रलाइजेसन एउटा युनिटले चाहिँ फङ्सन गर्छ त्यो फङ्सन गरिरहेछ बिकज वेन आई इमेजिन अफ वान अफ द म्युनिसिपालिटी एउटा भिलेज म्युनिसिपालिटीमा म जान्छु त्यो भिलेज म्युनिसिपालिटीमा जाने बेलामा त्यहाँनिर पैसा आउने भनेको एटलिस्ट 10-12वटा विन्डोजहरू छन् 10-12वटा विन्डोजबाट पैसा आउँछ अब फ्लज के भयो भनेको त त्यहाँ इलेक्टेड लिडर्सहरू जो आएको छ नि दे आर नट क्यापेसिटेटेड हामीले फेडरलिजम ल्यायौँ तर ट्रान्जिसन फेज राखेनौँ के ट्रान्जिसन फेज अलिकति यसको इम्प्लिमेन्टेसनको लागि ट्रान्जिसन फेज राखेको भए ओके फर्स्ट बिल्ड द क्यापेसिटी एन्ड देन डु द्याट त्यो गरेको भए क्यापेसिटी बिल्डिङ भइसकेको भए मास्टर प्लान के हो प्लानिङ कसरी हुन्छ कहाँनिर पैसा हाल्दा सोसियल इन्फ्रास्ट्रक्चर हुन्छ के हाल्दा फिजिकल इन्फ्रास्ट्रक्चर हुन्छ के हाल्दाखेरि हाम्रो पालिकाको विकास हुन्छ भन्ने कुरा चाहिँ सुरुमा सिस्टमेटिकली हामीले एजुकेट गरेनौँ सिस्टमेटिकली हामी एजुकेट नगरेकोले 81 भयो संविधानले एकल अधिकार र साझा अधिकार डिफाइन गरिदियो इलेक्सनमा सबैजनाले अब 753वटा सरकार हुन्छ 761वटा सरकार हुन्छ भनेर एउटा सिंहदरबार हुन्छ भनेर एउटा स्लोगन बनाइदियो होइन सो द्याट वाज भेरी ड्यामेजिङ मेरो विचारमा भन्नुहुन्छ भने त्यो जुन एउटा स्लोगन आयो नि 753वटा 761वटा सरकार हुन्छ ल अब त के अब हामी त सिंहदरबार हुन्छौँ भने simply as a citizen of Nepal, I think that was a big damage to the nation. त्यसरी हुँदैन इन्टरकनेक्टेड त हुनै पर्ने हुन्छ एउटा फ्यामिली भित्र पनि बाउ छोरा छोरी सर्टेन लेभल अफ लिबर्टी चाहिँ हुन्छ तर पनि कनेक्सन चाहिँ हुन्छ कनेक्सनै भएन भने
we just cannot live in an isolated way. एउटा म्युनिसिपालिटी एकदमै आइसोलेसनमा सर्भाइभ गर्न सक्छ भने that is not the practical thing. होइन, त्यो प्र्याक्टिकली त्यो पोसिबल हुँदैन. इन्टरफियरेन्स कुन लेभलको हुनुपर्छ, अब अम्ब्रेला गाइडेन्स कुन किसिमको हुनसक्छ सबैको, त्यो कुरामा हामी पनि प्रिपेयर्ड भएनौँ. नट द फेडरल प्रिपेयर पनि भएन, प्रोभिन्सियल पनि प्रिपेयर भएन, लोकल पनि प्रिपेयर भएन. एन्ड वी स्टार्टेड फेडरलिजम सिस्टम. त्यो भएकोले के भयो भने सेन्ट्रल र सेन्ट्रल छोडेन, प्रोभिन्सले प्रोभिन्स छोडेन, सबैले खालि मान्छे हायर गर्ने, बाटोमा पैसा हाल्ने, प्रदेश सभासदले त्यही गर्यो, प्रतिनिधि सभासदले त्यही गर्यो, यो अनुदानले सशर्त अनुदानले त्यही गर्यो, समानीकरणले त्यही गर्यो. पढाउनु पर्छ, बच्चाहरूले स्कुलमा पठाउनुले के गर्नुपर्छ, कसरी खाजा दिनुपर्छ, स्कलरसिपको मिनिङ के हो, कपडाको मिनिङ के हो, किताबको मिनिङ के हो भन्दा पनि बाटो र माटो त्यति मात्रै यिनीहरूले विकास बुझे. त्यसले गर्दा त्यो एउटा ठुलो अलिकता घात भएको छ त्यहाँनिर होइन. र त्यो कुरो चाहिँ अब करप्सन पनि डिसेन्ट्रलाइज भयो, त्यसमा कुनै दुई मत छैन. सँगसँगै त्यो सिस्टम डिसेन्ट्रलाइज भएपछि करप्सन पनि डिसेन्ट्रलाइज भयो. एउटा पालिकामा गएर मैले पनि अस्ति अब एउटा रिसर्च गर्ने क्रममा पुगेको थिएँ. अनि सोधेको पालिकाको मान्छेहरूले राखेर फोकस ग्रुप डिस्कसन, तिमीहरूले हिजोको दिनमा र आजको दिनमा के फरक फिल गर्छौ भने भन्छन् उनीहरूले. पहिला भोइस थिएन, पहिला बोल्दैन थियो, पहिला कहाँ पुर्याउने भन्ने थियो भने आजको डेटमा उनीहरूले भन्छन् हामीले गएर सोध्यौँ भने एउटा त के भन्छन् भने तपाईँहरू 4 जना 5 जना आउनुहुन्छ, सेम क्वेसन लिएर आउनुहुन्छ, त्यो तपाईँको इन्ट्रेस्टको कुरो हाम्रो इन्ट्रेस्टको कुरो होइन भनेर पनि भन्छन्. दोस्रो कुरो के भन्छन् भने हाम्रो इन्ट्रेस्टको कुरा गर्नुहुन्छ भने हामीलाई यो कुराहरू चाहिन्छ, यस्तो चाहिन्छ भने अब बोल्न चाहिँ थालेका छन्. त्यसले गर्दा हिजोको दिनमा आजको दिनमा परिवर्तन नआएको होइन. सर्टेन कुराहरू फ्लजहरू छ. फ्लजहरूमा अब एउटा अर्को पनि मैले ठुलो फ्ल के दिन्छु भने हाम्रो नेपालको कन्टेस्टमा एटलिस्ट यो इलेक्सनको कस्ट धेरै हाई छ. कुनै पनि एउटा लिडर इलेक्सन जितेर आएको छ भने ही हेज स्पेन्ड सो मच अफ मनी, अनि उसको ड्राइभिङ फोर्स के हुन्छ भने एउटा पोजिसन पाउनु र पहिला त्यो कम्पेन्सेसन लिनु. मैले अब त्यो माथिबाट हेर्दाखेरि मैले त्यही देखिरहेको छु होइन. त्यो ड्राइभिङ फोर्स त्यही हुन्छ. सो यो जुन यो इलेक्सनको सिस्टम छ, यो सिस्टमलाई हामीले कसरी चेन्ज गर्ने हो त्यसमा पनि अब अलिकता रियलाइजेसन त छ. फेरि रियलाइजेसन नभएको होइन, सेन्ट्रल लेभलमा पनि फेडरल लेभलमा पनि यो डिस्कसन हुन्छ. डिस्कसन भएर हाउ डु वी रियली स्लो यसलाई मिनिमाइज गरौँ भन्ने डिस्कसन चाहिँ धेरै फ्लोरमा भइरहेछ. एन्ड आइ एम अल्सो द पार्ट अफ द्याट डिस्कसन. त्यसले गर्दा रियलाइजेसन हुनु भनेको आई थिङ्क यो फेडरलिजमको आफैमा पनि एउटा उपलब्धि हो. अर्को मैले व्यक्तिगत रूपमा के फिल गर्छु भने च्यालेन्ज भनेर यसले फेडरलिजम इस्टाब्लिस हुनमा अर्को के पनि च्यालेन्ज छ भने यो यता हामीले सिस्टम चाहिँ कहाँदेखि कहाँ पुर्याइसक्यौँ होइन, तर यो ब्युरोक्रेसी चाहिँ अझ पनि अडानमै छ. ब्युरोक्रेटिक अडान जुन हुन्छ नि, आजको डेटमा पनि तपाईँ हामीले कम्युनिकेसन गर्नलाई 2-3 घन्टामा डिसाइड गर्न सक्छौँ भने हाम्रो ब्युरोक्रेसीले डिसाइड गर्नलाई अझ पनि एउटा सानो एजेन्डामा डिसाइड गर्नलाई त्यो 4 ठाउँमा टिप्पणी पुग्नुपर्ने हुन्छ, फेरि ब्याक टिप्पणी आउनुपर्ने हुन्छ. एक ठाउँबाट पत्र गयो भने त्यो डेभलपमेन्टको स्पिड नै रोक्छ. प्रोक्योरमेन्ट प्रक्रिया यो कुराहरू अलिकता उनीहरूले स्पेस राखेकै छ, करप्सनको लागि स्पेस राखेकै छ होइन. सो बिग अट्याक इज निडेड ओभर देयर. त्यो जुन छ नि त्यहाँनिर हामीले अट्याक गर्न सक्यौँ भने त्यो चाहिँ अलिकता त्यसको लागि पनि फेरि धेरै कुराहरू भइरहेछन् अब होइन. मान्छेहरूले मलाई एउटा राम्रो के लाग्छ भने बिङ द मेम्बर अफ द नेसनल प्लानिङ कमिसन आई सी द्याट people have realized what are the flaws and how we need to take care of that. Exactly answer त अहिले आइहाल्को छैन होइन. र भेरी ट्रान्जिसन फेजमै छौँ हामीले आफैले पनि एउटा ट्रान्जिसन फेज राखेनौँ. फेडरलिजम आफै पनि ट्रान्जिसन फेजमा छ. त्यसले गर्दा ओभर एक्सपेक्टेसन गर्नु पनि म चाहिँ आई वुडन्ट एक्सपेक्ट अ लट. तर अहिले जे भइरहेछ द्याट इज नट भेरी ब्याड. इफ इट्स नट भेरी गुड द्याट्स नट भेरी ब्याड. करप्सन चाहिँ हामीले अलिकति करप्सनको मात्रा कन्ट्रोल गर्न सक्यो, इलेक्सनको यो कन्ट्रोल गर्न सक्यो भने, ब्युरोक्रेटिक सिस्टम अलिकति अझ हेल्दी बनाउन सक्यो भने, अब सामान्य प्रधानमन्त्रीज्यूले पटक यो कुरा भन्नुहुन्छ भन्न त होइन, हामीले पेपरलेस गर्नुपर्छ, फास्ट कम्युनिकेसन गर्नुपर्छ होइन. तर इट्स नट वर्किङ यो. एन्ड वी रियली निड टु फाइन्ड द्याट थिङ वेयर ही विसेस बट इट इज नट वर्किङ होइन. त्यसले गर्दा certain things that is breaking the mold type को भइरहेछ. and someone needs to really break that mold. That's very important. र अब अरू मैले हेर्दाखेरि अब हामीले अहिले नेसनल प्लानिङ कमिसनले एउटा त्यो HR प्लान हामी डेभलप गरिरहेछौँ. बेसिकली ह्युमन रिसोर्स प्लान चाहिँ अहिलेसम्म म चाहिँ बेसिक एजुकेसन हेर्ने भएकोले अब मैले मेरो आफ्नो सेक्टरमा मैले कसरी गभर्नेन्स हेरिरहेको छु भने मिनिस्टर अफ एजुकेसनले
मिनिस्ट्री अफ हेल्थले अझै पनि धेरै सेन्ट्रलाइज्ड मानसिकताबाटै काम गरिरहेछ। अहिले पनि ऐन कानुन सबै यतैबाट निर्देशनहरू गइरहेछ, जबकि संविधानले एकल अधिकार र साझा अधिकारको कुरा गरेको छ। तर फेरि अर्को यसको के हो भने अहिले नै एकल अधिकार र साझा अधिकार लिने क्यापेसिटी छ त लोकल गभर्मेन्टसँग छैन। अब 12th क्लाससम्म लोकल गभर्मेन्ट एउटा गाउँपालिका जहाँ चाहिँ अहिले पढेर आएकै छैन मान्छे, गाउँपालिकाको जो लिडर भएको छ he might not be, he or she might not be even class 12 पास, उसले चाहिँ म्यानेज गर्नु पर्यो क्लास 12 को क्लाससम्मको होल पढाइ लेखाइ भनेपछि हामीले डिमान्ड गर्नुभन्दा पनि हामीले कहीँ न कहीँ सुधारको बरु यहाँनिर यो चाहिँ अलि नमिलेको जस्तो छ भने हामीले बोलिदिनु पर्ने हुन्छ। यो 12th क्लाससम्मको जिम्मेवारी लोकल गभर्मेन्टलाई दिनु भनेको त्यो आफैमा चाहिँ अलिकति ठुलो एकाडेमिक त्यसमा चाहिँ अलिकति ठुलो गल्ती नै भए जस्तो लाग्छ मलाई। यो नसक्ने कुरा हो। 10 वर्षपछि होला जुन दिन हाम्रो देशमा सिस्टम हुन्छ कि ल ब्याचलर्स पास मात्रै अथवा मास्टर्स पास मात्रै चाहिँ इलेक्टेड लिडर्स आउन्, त्यस्तो अवस्थामा चाहिँ हुन सक्ला। तर अहिले पोलिटिकली मोटिभेटेड लिडर्सहरू जहाँनिर क्वालिफिकेसनको कुनै क्राइटेरिया हुँदैन, एकाडेमिक क्वालिफिकेसनको क्राइटेरिया हुँदैन, त्यहाँनिर 12th क्लाससम्मको पढाइको जिम्मेवारी चाहिँ लोकल त्यसलाई दिनु भनेको आफैमा एउटा। फेरि अर्को के भइरहेछ भने म्युनिसिपालिटी पछि चाहिँ नियम कानुन बनाइरहेछन्। फेरि नियम कानुन एउटा अम्ब्रेला एक्ट चाहिँ अब शिक्षा नीति छ होइन, शिक्षा नीति भए पनि म्युनिसिपालिटी पछि चाहिँ आफ्नै नियम कानुन जुन बनाइरहेछ। अब हरेकको स्वास्थ्य नीति, शिक्षा नीति, जेजेसीको नीति, कृषि नीति सबै, अनि अब यसमा चाहिँ डेभलपमेन्ट वर्करहरूले कन्फ्युज गरिदिएको छ। प्रादेशिक सरकारले र लोकल सरकारले डेभलपमेन्ट वर्करहरू त्यही जान्छन्, त्यहाँ गएर चाहिँ अब 2 जना कन्सल्टेन्ट पठाइदिन्छ नेपालीहरूलाई। पठाइसकेपछि अब हामी नै हो, तपाईँ हामी मध्ये नै हो, कोही जान्छ भोलि अब म बाहिर आइसकेपछि नो वन नोस् होइन, मै जाउँला। तर द्याट इज समथिङ कि होइन, अब जस्तो भने पनि शिक्षा नीति त शिक्षा नीति नै हो नि। त्यसले गर्दा त्यसमा पनि अब अलिकता कसको डाइभर्सिटी त डाइभर्सिटी अलरेडी नेपालमा छँदैछ, त्यस विदिन द्याट पनि हामी थुप्रो डाइभर्सिटी क्रिएट गरि पनि रहेछौँ। सो आई थिङ्क द्याट स्पेस इज क्रिएटेड ड्यु टु दिस फेडरलिजम इम्प्लिमेन्टेसन प्याटर्न। अहिले चाहिँ त्यस्तो कुराहरूलाई हामीले अलिकति चेक एन्ड ब्यालेन्स गर्न सक्यो भने त्यस्तो सिस्टमहरूलाई हामीले चेक एन्ड ब्यालेन्स, जस्तो अब क्लास 8 सम्मलाई ठिक छ, ल पहिला जस्तो थियो नि क्लास 8 सम्म चाहिँ लोकल गभर्मेन्टलाई दिने, त्यसपछि प्रोभिन्सियल दिने। अब रिभिजिट त गर्नै पर्ने भइरहेछ, रिभिजिटको लागि सबै कुराहरू पनि भइरहेछ होइन। रिभिजिट कसरी गर्ने भनेमा चाहिँ अब गभर्मेन्टले थिङ्क नै गर्नुपर्ने हुन्छ। तर थिङ्स आर वर्किङ, देयर आर थिङ्स द्याट निड्स टु बी इम्प्रुभड एन्ड वी रियली लुक इन्टु द्याट। मलाई चाहिँ त्यस्तो लाग्छ, एकदम सिस्टम फेल भएको चाहिँ छैन, सिस्टम इज भेरी गुड फर द पिपललाई फर्स्टमा राख्ने हो भने दिस इज द बेस्ट सिस्टम। फेरि पनि सेन्ट्रलाइज गर्ने हो भने पिपल वुड नट गेट द अपर्च्युनिटी। सो हाउ डु वी रियली कन्ट्रोल द लुप होल्स, त्यो चाहिँ हामीलाई हाम्रो क्यापेसिटीमा डिपेन्ड गर्छ। द पिपल लाइक अस, वी रियली निड टु फाइन्ड द वे फरवर्ड सो द्याट वी क्यान रियली fill all the loopholes and make it move smoothly. त्यो चाहिँ हाम्रो आवश्यकता छ होइन। त्यसले गर्दा म चाहिँ व्यक्तिगत रूपमा यहाँ सर्टेन क्वेसन्सहरू आइरहेछ। क्यान वी हेभ सम एजुकेसन सिस्टम फर अल? डक्टर उषा, what toll you see of NPIN and on this? कसले यो क्वेसन सुरु के हो त्यो? यो जस्तै हजुर डाक्टर साहब होइन रोल तपाईँहरूको रोल जुन छ नि, आई अप्रिसिएट दिस डिस्कसन टुडे होइन। र मलाई के लाग्छ भने फोकस्ड भएर जस्तो गभर्नेन्स त अब छँदैछ होइन, पोलिसीको त्यो छँदैछ, तर जस्तो एजेन्डा छ नि, एजेन्डामै पर्टिकुलर जस्तो अब 17वटा गोल छ एसडिजीको, तपाईँले कुनै दिन फोकस भएर, आई डोन्ट नो इफ यु हेभ डन द्याट अर नट होइन। पहिला पनि भइसकेको कुरा, सिरिज अफ डिस्कसन्स, आई एम द लास्ट वान टु बी हियर। गोल वाइज तपाईँहरूले अलिकति डिस्कसन फोरम क्रिएट गर्न सक्नुभयो भने, सर्टेन रिकमेन्डेसन्सहरू ल्याउनु भयो भने पोसिबली गभर्मेन्ट अफ नेपालले त्यो चाहिँ, किनभने हामीले एकैचोटि के हुन्छ भने सजिलो, सबभन्दा सजिलो के छ भने दिस इज नट वर्किङ होइन, यो त हुँदैन, यो त दुइटै कोइनको दुइटै साइड हामीले हेरौँ। म चाहिँ के रिक्वेस्ट गर्छु भने तपाईँहरू जस्तो इन्टेलेक्चुअल्सहरूले कोइनको दुइटा साइड हेरौँ, पहिला वाट इज वर्किङ पनि हेरौँ, वाट इज नट वर्किङ पनि हेरौँ, र हाउ डु वी रियली इम्प्रुभ अन द्याट। त्यो खालि वर्किङ काम गर्दैन, यस्तो हुँदैन, यस्तो कुरा भयो, यो भयो, त्यो भयो, किन भयो भन्ने कुरा र कसरी सुधार हुन्छ भन्ने कुरा, दुईटा कुरा चाहिँ आयो भने त्यो चाहिँ रियली सहयोग हुन्छ। र 17वटा गोलमा तपाईँले अलिकता ग्रासरुट्स लेभलमा पिपल्स पर्सपेक्टिभ के
अब नेताहरू त धेरै एजुकेटेड छन्, नेताहरूले धेरै कुराहरू जानेका छन्, नेताहरूलाई सुधार गर्नलाई इट हेज टु बी पिपल स्पिकिङ अन ग्राउन्ड। पिपललाई कसरी प्रिपेयर गर्ने हो, पिपललाई कसरी बोल्न लाउने हो, आफ्नो एजेन्डामा कसरी बोल्न लाउने हो। पिपल पनि अहिले यो जुन 761 वटा सरकार भए उनीहरू पनि केमा ओरिएन्ट भयो भने माटो र बाटोमै ओरिएन्ट भइदिए कि। सो सोसियल इन्फ्रास्ट्रक्चर जुन छ नि हाम्रो स्लोली विक भएको छ। हामीले 41% वुमेन रिप्रेजेन्टेसन भन्छौँ होइन, रिप्रेजेन्टेसन भए पनि द्याट हेज नट येट बिन मिनिङफुल। सो त्यसलाई मिनिङफुल बनाउनलाई तपाईँले डिस्कसन चलाउनुपर्छ होइन। हाउ डु वी रियली एन्स्योर द्याट ओके मिनिङफुल पार्टिसिपेसन छ। दलित छ भने दलितको मिनिङफुल छ। मैले एउटा महिला भेटेको ऊ इलेक्ट भएर आएको छ, वुमेनको सिटमा इलेक्ट भएर आएको छ। उसले के भन्यो भने तिमी, अनि मैले सोधेँ तिमीलाई थाहा छ तिमीलाई कन्स्टिट्युसनले राइट दिएको छ, तिमी बाई राइट आएको छौ, दिस इज योर राइट होइन। अनि होइन हजुर म त घरमा थिएँ, म एउटा स्कुलमा पढाउँथेँ, मेरो हस्बेन्डले सिट पाएन छ अनि त्यही पनि उसले छोड्न चाहेन त्यसैले मेरो नाम भनिदियो अरे। मलाई त केही पनि थाहा छैन भने दिस इज हाउ मेनी अफ द वुमेन कम होइन। एउटा विन्डो क्रिएट गरेको छ। अनि त्यही पनि अघि सरुले भन्ने बेलामा त्यो पेट्रियार्कल जुन छ नि यो ग्लोबल हो, यो रोग चाहिँ ग्लोबल हो। बट देन लेट्स वर्क फर नेपाल, let's work for Nepal. And Dr. Jha, sorry to interrupt. You might need to wrap up in another 2 minutes. I'll wrap up. Okay. And when it comes to people, I'm always keep on speaking. I'm sorry about that. त्यसले गर्दा डिस्कसन्सहरू एनपीआई एनाले चाहिँ डेफिनेटली गर्नुपर्छ र पिपलको रोल के छ, पिपललाई नै एकचोटि हामी पिपलको पार्टिसिपेसनलाई जस्तो अहिले पिपल्स फर्स्ट राखेर तपाईँले डिस्कसन गर्नुभएको छ गभर्नेन्सको एजेन्डामा, त्यस्तै अरू एजेन्डामा पनि कुरा गर्यो भने सोसियल इन्फ्रास्ट्रक्चरको कुरामा हामीले गर्नुपर्छ। सोसियल इन्फ्रास्ट्रक्चर फर मी द्याट इज प्यासन फर मी होइन। सोसियल इन्फ्रास्ट्रक्चरमा कुरा गरौँ त्यो चाहिँ धेरै पछाडि छ, धेरै नै पछाडि छ। त्यसलाई अगाडि बढाउनलाई एनपीआई एन्ड एना आई थिङ्क आई वुड एन्करेज यु अल टु define those topics and move forward. I would once again like to thank you all for giving me this opportunity. This is nothing that I have got. I really got a great opportunity to listen to you all. Bhattacharko analysis was great. Sabai whole comprehensive रूपमा उहाँले एनालाइज गर्नुभएको थियो। मनु सरको experiences was great. Basundhara ji, you were quite good in your presentation. Similarly, हाम्रो उहाँ हुनुहुन्थ्यो घिमिरे म्याम पनि हेल्थ पोइन्ट अफ भ्यूले कोभिडको जस्तो। सो we are caught somehow. So let's come up together. Let's all come up together and we should work together to this. Thank you very much once again. Thank you, Dr. Jha, for your wonderful insights over the issues that we've been discussing for the day. Before we end, there is just one question that I'd like to put forth to the panelists, and because there was a repeated instance of this question being asked, I'd like to start with you, Dr. Jha. There seems to be a skepticism in terms of accepting the federal system itself. There was recently a question asked and earlier in the program also. I'm only asking this question because it was repeated that if is the federal system even a system worthy of it if it is unable to provide basic services to its people like education, health, etc. So I'd like the panelists to put forth your views one by one, and like to start with Dr. Jha. Okay, thank you Kalpana. I think मेरो चाहिँ completely I am in the favor of federalism. अहिलेको फेडरलिजमले कहीं कुनै ठाउँमा काम गर्न सकिरहेको छैन. I agree with everybody on all the question that has come over here. अहिलेको फेडरलिजममा सर्टेन कुराहरू इम्प्रुभ गर्नै पर्ने हुन्छ किनभने यो धेरै एक्सपेन्सिभ पनि भयो एउटा कुरा र डेलिभरी पनि त्यति एफिसिएन्ट हुन सकिरहेको छैन. र पोलिटिकल लिडर्सहरूको मेच्योरिटी अलिकति पोलिटिकल मेच्योरिटी त अब छ तर पोलिटिकल मेच्योरिटी जुन हुन्छ नि when it comes to the development त्यहाँनिर कुनै पोलिटिक्स हुँदैन. when it comes to education कुनै पोलिटिक्स हुनु हुँदैन. हेल्थ एन्ड एजुकेसन कुनै पोलिटिक्सको कुरा होइन. पोलिटिकल एजेन्डामा चाहिँ पोलिटिक्सको कुरा गर्नु तर डेभलपमेन्टको एजेन्डामा चाहिँ पोलिटिक्सको कुरा नगर्नु भन्ने त्यो बुझाइ चाहिँ पोलिटिकल लिडर्सहरूमा चाहिन्छ. फेडरलिजम इन इटसेल्फ इज अ ग्रेट प्रोपर्टी. इट शुड नट बी लस्ट. We really need to work to revise it a little bit. थोरै रिवाइज चाहिँ we have experienced now. So I think our experience will help us make changes wherever it is possible. तर खासै अब त्यो school of thoughts धेरै हुन्छ तर I have seen it working. I have seen people enjoying this federalism. So I think if we really care for the people, we should care federalism. Thank you.
Thank you so much for your insight. I'd like to request other panelists as well, like if you wish to. Already running out of time, so I'm unable to accommodate all of you in terms of the questions and the answers as well. So if anyone at all from our panelists would like to attend to that question. Saruji, you want to? हजुर हैन अब फेडरलिजमबाट पछाडी Yes, sure. हजुर फेडरलिजमबाट पछाडी फर्किने होइन हामी सबैजनाले एउटा एक्सेप्ट गरिसक्यौं कि यसको लागि टाइम लाग्छ यो ओभरनाइट हुने वाला छैन पिपलको पनि कन्ट्रिब्युसन चाहिन्छ हैन यसमा त्यो अघि स्ट्रक्चरमा पोलिसिजहरुमा रिफर्महरु चाहिन्छ पोलिटिकल पार्टीको चाहिँ सबैभन्दा पहिला डाक्टर भट्टले भने जस्तै पोलिटिकल कमिटमेन्ट चाहिन्छ सिटिजनहरुको पनि यसमा ओनरशिप चाहिन्छ अहिले लोकल लेभलमा धेरै ओनरशिपहरु देखेको छ हामीले यसका सकारात्मक पक्षहरुको चाहिँ कुराहरु गरेनौं हैन एकदम सेन्ट्रलाइज भएको सिस्टमहरुलाई चाहिँ अब गाउँ गाउँमा चाहिँ एउटा पर्यटनको कृषिको जुन एउटा तयारीहरु सुरु भएको छ त्यसलाई त हामीले चाहिँ उ गर्न सक्दैनौं त्यसकारणले हामी ब्याक जाने होइन कि यसलाई चाहिँ कसरी चाहिँ स्ट्रेन्थन गर्ने र अलिकति स्पिडको सँग चाहिँ स्ट्रेन्थन गर्ने नै यसको चाहिँ वे आउट हुन्छ जस्तो लाग्छ मलाई थ्यांक यू कल्पना जी कल्पना जी म एकदम क्विकमा एउटा मात्रै कुरा राखे Sure, please go ahead. मलाई चाहिँ के लाग्छ भने सरोजीले भने जस्तै यो ब्याक जाने कुरा भन्दाखेरि नि हामीसँग एक खालको सिस्टम त पहिलादेखि नै पनि थियो हैन हामीले अब नाम मात्रै यो फेडरल भनेर भनेको थिएनौं हैन हामीसँग त थियो नि लोकल लेभलको सबै कुरा थियो त्यो म धेरै एक्सप्लेन गर्दिन मैले हैन तर मेन कुरा चाहिँ न्यू स्ट्रक्चर आउँदाखेरि पनि हाम्रो चाहिँ यो पिपल्सको भोइसलाई चाहिँ कसरी ल्याउने र त्यसलाई चाहिँ कसरी इन्टरकनेक्टेड वेमा लाने भन्ने कुरा चाहिँ स्टिल ग्याप भइराख्यो हैन अघि हाम्रो डाक्टर झाले भन्नुभयो जस्तै त्योलाई ग्यापलाई चाहिँ हामीले फुलफिल गर्नलाई चाहिँ एटेम्प्टहरु बढाउने हो भने अब आई डोन्ट थिंक वी शुड गो ब्याक टु फेडरलिजम म त नट ह्याभिङ फेडरलिजम तर फेडरलिजमको धेरै एडभान्टेजहरुलाई चाहिँ आत्मसात गर्दै यो कनेक्टिभिटी र अब यो भनौं न एकदम लोएस्ट अफ द लोएस्ट टायरमा बस्ने पिपलको भोइसलाई कसरी ल्याउने भन्ने कुरा चाहिँ अलि मोर फोकस गर्नुपर्ने भन्ने लाग्छ म 1 मिनेट मेरो हजुर म 1 मिनेटमा यसको अंगाजी बोल्नुस् लेट मी बी प्रोभोकेटिभ यो फेडरलिजम ब्याक जाने नजाने वसुन्धराजी साथीभाइहरु तपाई हाम्रो कन्ट्रोलमा छैन एट द एन्ड अफ द डे हाम्रो के भइराछ भने हामी सिस्टमलाई सधैं यो काम गरेन भन्छौं वी हैव सीन मेनी काइन्ड अफ फेडरलिजम मेनी काइन्ड अफ सेन्ट्रल सिस्टम टु डिसेन्ट्रलाइज सिस्टम टु डिभोल्युसन अफ पावर अराउन्ड द वर्ल्ड सिस्टमले काम गरेन भन्ने दिमागमा छ नि हाम्रो चाहिँ सिस्टम होइन कि पोलिटिकल प्रोसेस पोलिटिकल कल्चर त्यही नै रुट कज लिडरशिपमा छ कि यो चाहिँ रुट कज चाहिँ अब हेर्नुहोस् यदि नेक्स्ट 5-7 वर्षमा चाहिँ यही किसिमको पोलिटिकल कल्चर रहिरह्यो कति युफोरिया थियो डेभलपमेन्टको भन्नुहोस् त ओलीजी आउने बेलामा चाहिँ मलाई लाग्थ्यो कि अब नेपालले 10 वर्षमा 10% को ग्रोथ रेट लिन्छ त्यो भयो भने हामी पनि अरु कन्ट्रीसँग कम्पिट गर्छौं भन्ने त्यो किसिमको त्यो पोजिटिभनेस थियो नि त्यो अहिले छ त्यहाँ अहिले त गर्दा गर्दा फेडरलिजम हुँदैन भन्ने प्रस्तावहरु पोलिटिकल पार्टीजहरुले ल्याउन थालिसके त्यसैले अबको मेन कुरो भने के हो भने पोलिटिक्सको डाइरेक्सन कता जान्छ त्यसमा प्लेयरहरु पनि छन् हाम्रो जियोपोलिटिक्स छ नर्थ छ साउथ छ अरु छन् यता छन् उता छन् अब एजेन्डाहरु भन्दा पनि मलाई के लाग्छ भने यो अघि हाम्रो डाक्टर झाले पनि भन्नुभयो जस्तो लाग्छ यो पोलिटिकल पार्टी फाइनान्सिङ दिएर इलेक्ट्रोल इन्टिग्रिटी देखि लिएर हाम्रो इन्टर पार्टीको जो डेमोक्रेसी छ अनि अर्को यो इलेक्ट्रोल प्रोसेस जो छ कति कस्टली छ त्यहाँ पैसा चाहियो नेताहरुलाई जम्मा गर्नु पर्यो अनि त्यो भए हुनाले करप्ट हुने हो त्यो देखिदै छ त्यहाँ अब मैले त पोलिटिकल कल्चर त अघि पनि भने सोशल एकाउन्टेबिलिटी कुरो गर्छौं सोशल कन्ट्र्याक्टका कुरो गर्छौं आखिर नेपालमा सिभिल सोसाइटी हराइसक्यो अहिले किनभने हामीहरु जस्ता पनि यो पार्टीका विरुद्धमा बोल्यो भने कहिले यसले हामीलाई नोमिनेट नगर्ने हो कि प्लानिङ कमिसनमा भोलि बिहान भन्ने टाइपको चाहिँ मेन्टालिटी छ हामी जस्तो विद्वानहरुमा पनि सिभिल सोसाइटीको मुभमेन्ट नै करिब कोल्याप्स हुने अवस्थामा भइसक्यो कि नेपालमा अब फेडरलिजमको कुरो आयो त्यहीँनेर के छ भने लोकल लेभलमा ठुलो एक्सपिरियन्स छ अब प्रब्लम चाहिँ प्रोभिन्सियल लेभलमा छ कि त्यसलाई हामीले रिथिङ्क गर्नै पर्ने भएको छ कि त्यो मेन्डेट्सको डुप्लिकेसन भनौं अथवा त्यसको इफेक्टिभनेस भनौं त्यही माथिको गलत कल्चर जति अहिले प्रोभिन्सतिर हिँडिरहेछ माथि जे गरे त्यही गर्ने हुन् नि यिनीहरूले त्यो प्रोभिन्सियलहरूले मलाई एउटा मात्रै राम्रो काम भनेर देखाइदिनुहोस् त प्रोभिन्सियल मान्छेहरूको त्यो भएका हुनाले पोलिटिक्सको कल्चरलाई इम्प्रुभ गर्न हामीले के रोल खेल्न सक्छौं त्यतातिर सोचौं कि यो सानातिना यता फिक्स उता फिक्स गरेर चाहिँ नेपालको समस्या फिक्स हुनेवाला छैन थ्यांक यू
Thank you, Dr. Tamil Sinha, for your straightforward analysis of it. And anybody else from our panelists? If Dr. Bhatta, would you like to? Yeah, I would like to add something to echo in what Dr. Angara has said, and then add something. I think at the end of the day. Can you hear me? Hello? Yeah. Yes. Can you hear me now? Okay. Pragati, yes. Sunnनुहुन्छ मलाई? सुनिहाल्छ. Okay, I want to echo into what Dr. Angara said, and I totally agree. And I think at the end of the day, it's about not having accountability to your constituents. हाम्रो देशमा चाहिँ अब यो political literacy छैन नि त, अनि हाम्रो जनताहरूलाई पनि what are their rights and responsibilities भन्ने त्यो पनि अलिकता छैन. त्यसले गर्दाखेरि they don't know what to expect from their leaders, हैन. जस्ट जे गरे पनि नेक्स्ट टाइम पनि उनीहरूले भोट दिने नै उनीहरूलाई नै हो. त्यसले गर्दाखेरि लिडर्सहरूलाई पनि एकाउन्टेबल हुनुपर्ने छैन र जनतालाई पनि थाहा छैन कि कसलाई भोट अनि एजुकेसन नभएपछि त who is profiting? It's the leaders. Like they always keep on profiting by their constituents not being politically literate. Thank you, Pragati ji, for sharing your views. One last one maybe we can have from the panelists. Dr. Bhatta, would you like to add anything? Yes, thank you, Kalpanaji. Look, I've listened to all this discussion. It's really fantastic, and I think there's a rich vein of ideas that have come forward. I completely agree with Tamil Sinha. There's no going back. I mean, we are where we are now. But at the end of the day, and this happens across jurisdictions all over the world, what we need to do is to make sure that the whole basis of how we do things in Nepal right now is running on a system where we have political parties that are actually putting forward the agenda. Look, in terms of development policies and all that, it is the political parties, it's the government in power that has the right to say, this is what we will do for the country, because they got elected. That's the whole basis. The previous government system where we had the king was not an elected one. You couldn't actually say the king had a right to say this is what was going to happen in Nepal. But the political parties that are in power do have a right to say we are elected and this is what we will do. It's up to the bureaucrats and the others to actually make that happen. So the question is not let's change the political system. The question is more about let's change the political parties. Let's change the way in which they operate. And that was the notion of the political party culture that we've talked about. This is evident in Bangladesh, in a whole lot of other countries. Look, in Bangladesh, the stuff that's going on between Sheikh Hasina and Khalida Zia has gone on for decades. It's just these two women that are bickering over each other, that refuse to talk to each other. And you have this kind of a political system in that country. And the worry is at some point this might happen in Nepal as well. So what you really need to do is to do what organizations like UNDP are doing in Nepal right now, is actually through their parliamentary support project, they're working on talking to and advocating and making people in the political parties think differently. And that's what's going to get you the ways of changing things. Of course, it's a big thing and there's a lot of time that will take for it. But I really do think that if you change the way in which political parties operate, and there are some common norms of how they behave and what kind of democratic ways of doing things, they need to listen to that. They need to actually adhere to that. That's what will actually get the country moving in the right direction, in my own 2 cents. And thank you very much for listening to me. Thank you, Dr. Bhatta. And with that, we come to the end of our program today. Thanks to everyone who participated. And with that, I hand this over to Dr. Ambika Giri. Over to you, Dr. Giri. Ambika Adhikari, sorry. Adhikari, sorry, I'm very sorry. No, that's okay, Kalpanaji, that's perfectly fine. I know it's very late. It's going to be very late for many people. This has been very exciting discussions. I was actually asked to provide a little bit of a summary. I think I will cut that short because there have been questions and answers and the discussions have been pretty robust and very interesting. The only couple things that I think I'll highlight, given that we have very limited amount of time now, is that the first presentation by Dr. Bhatta was really comprehensive, a lot of information, content rich. I actually need to go back to the slides and spend some time, and probably all of us will benefit and looking at that in light of the presentation that he made, and then also go back because it was, for me, I wrote the word academic. It was almost like a course that you could really learn, but also he had a lot of insights into that.
But I appreciated Dr. Vishwakarma's opinions and his insights because it was from the ground level. And those were very important for us to know, because someone who actually works in the bureaucracy, because there was a talk about bureaucracy later on. And I myself is right now a government bureaucrat here in the US, so I can understand that. And Dr. Timmelson has lots of points of view, but a really important point that he made was we probably were not very well prepared for the transition to federalism. And right now we have some experience, and I think we had some discussions on that. So we can probably fine-tune a few things. I've seen weak federalism. I've seen strong federalism. For example, in Canada, it's pretty weak federalism. The state have a lot of authority. In the US and in India, it's pretty strong. The center wields a lot of authority. And I know Nepal was a federalism by disaggregation rather than federalism by aggregation that happens in many other countries. So obviously, there's a lot of room to learn by doing. And that's something that I think we can really look at it. Dr. Pragati Pandey's real life situation and the COVID response, I think is something that it's happened to us. It's life and death, something that everyone has to really look at it. And Dr. Vasundhara Bhattarai's very important insight that even if there are disadvantaged groups, not all the disadvantages are equal. So we really have to realize that, because sometimes we just put everything in one bulk. That is not actually true. And with Saru Joshi's talked about the federal architecture. I wouldn't go into that because we had some discussions on that, but she had amazing stats on some of the issues that are happening to us, and then also on how we can get into the middle income category. So that was greatly appreciated. And then we went to some ideas that some of the corruption is by compulsion. People don't have enough. So one of the things that many countries that have done is they have actually paid their bureaucrats and people who work in the system quite a bit, so that, and then the regulations against the corruptions are also very strong. So that works in tandem. But Dr. Usha Jha, I think, summarized it all. The appreciation that I had for her is she said she listened to everyone and she committed that she's going to consider that going forward. हामीहरुको लागि त्यो कुरो धेरै नै इम्पोर्टेन्ट कुरा हो, किनभनेदेखि यो जसले सुन्दिन्छ अहिलेको नयाँ कल्चर चाहिँ मैले नेपालमा देखेको एकदम खुसी लाग्दो कुरो चाहिँ अब अलिकति एकाउन्टेबिलिटी बढेपछि it's not that the people in power are them and the rest of the people is are different groups of people. So they listen, and that really helped us a lot. अब मैले एउटा दुईटा एकदम क्विकली थप्दा चाहिँ मेरो आफ्नो एक्सपिरियन्समा म अब नेपालमा युनिभर्सिटीमा पढाएँ, अरू दुई चार ठाउँमा विभिन्न लेभलमा प्राइभेट सेक्टरमा धेरै काम गरेँ इत्यादि। अहिले म गभर्नमेन्टमा काम गर्छु, लोकल गभर्नमेन्टमा। एउटा कुरा अब नेपालमा हामीले देखिरहेको कुरा, म अर्बन प्लानिङको स्टुडेन्ट र इकोनोमिक डेभलपमेन्टको स्टुडेन्ट भएको हुनाले लोकल गभर्नमेन्टको चाहिँ धेरै नै रोल हुँदो रहेछ काम गर्नलाई। यहाँको पनि मैले देख्छु कि पहिला अब अमेरिका आउँदाखेरि ब्याङ्कमा गयो भनेदेखि ब्याङ्कको टेलरले नै तपाईँको सब कुरा सकाइदिन्छ। युनिभर्सिटीमा युनिभर्सिटी प्रोफेसरको सेक्रेटरीले नै तपाईँलाई फाइनल डिसिजन मेजोरिटी अफ द ठाउँमा चाहिँ दिइदिन्छ। सो आई थिङ्क दोज आर सम अफ द थिङ्स आई थिङ्क इन नेपाल आर गोइङ टु बी भेरी इम्पोर्टेन्ट। अब हामी लोकल गभर्नमेन्टमा डाइरेक्टली पिपल प्रति एकाउन्टेबल, पिपल पार्टिसिपेसन, बजेटदेखि लिएर सबै कुरा लोकल ट्याक्स बेस र केही मात्रामा मात्रै बाहिरबाट पैसा आउने र अथोरिटी टु इम्प्लिमेन्ट भएकोले चाहिँ लोकल गभर्नमेन्टहरू यतातिरको युएस क्यानाडाको धेरै सक्षम छन्। प्रोबब्ली द्याट्स वान थिङ द्याट वी क्यान रियली लर्न इन नेपाल कि लोकल गभर्नमेन्टलाई इम्पावर गर्दाखेरि अहिले जुन हामीले डिसेन्ट्रलाइजेसनको कुरा गऱ्यौँ, द बक हेज टु स्टप अन इभन अ लो लेभल ब्युरोक्रेट। त्यसो हुँदाखेरि त्यो माथिसम्म गएन भने करप्सनको ठाउँहरू पनि त्यति रहँदैन र ई गभर्नेन्स हुने बित्तिकै when there is kind of distance between the client and the bureaucrats, त्यो करप्सन त्यताबाट पनि घट्छ। On the whole, I think it was an amazing program. मलाई अहिले केदारजीले चाहिँ यसको कुनै एउटा रिपोर्ट पनि गर्न सकिन्छ कि भन्नुभएको छ। I'll get back to Vijayji and Chudaji. If there's something we can do because we have a record, and I've also taken some notes, it will be a good information for everyone in the long run. So in the light of timing, I really appreciate a little bit of opportunity to speak, and I thank everyone. And back to you, Vijayji or Chudaji or Kedaji. Thanks so much, Kalpanaji. अब नलिनीजीको के बोल्नु छ? विजयजीले बोल्नु कि छैन भाइ,
ल अब नलिनीजी तपाईँले कन्क्लुड गरिदिनुहोस् न, टाइम धेरै हो तपाईँहरूको। खगेन्द्रजी बसिराख्नु भयो, ढल्न आँटिसक्नु हो, 2 बज्न आँटिसक्नु बिहान। थ्याङ्क यू है, हाम्रो त टाइम छ, तपाईँहरूको टाइम छैन। हामीले अमेरिकाको साथीको हेरेर अब टाइम बचाउँ है अब। ल थ्याङ्क यू। सेम हियर। नलिनीजी बात टु यू। Namaste, thank you. Good evening, good morning, everybody. मेरो नाम चाहिँ नलिनी सुब्बा छेत्री हो। म चाहिँ क्लिनिकल एसोसिएट प्रोफेसर हो यहाँनिर एरिजोना स्टेट युनिभर्सिटी। म धेरैलाई चिन्दिनँ तर 1-2 जनालाई चिन्छु राम्रोसँग। So this has been wonderful. Actually म युनिभर्सिटीमा पढाए पनि यहाँनिर एज अ प्रोफेसर। म नेपालमा चाहिँ 12 वर्ष काम गरेको थिएँ, राप्तीमा अनि महोत्तरीमा अनि कास्कीमा अनि एज अ कन्सल्टेन्ट। अनि डक्टर उषा झा मैले त्यति बेला इन द 80s, लेट 80s र 90s मा एनपीसी को मेम्बर डक्टर मनमोहन सैजू, डक्टर बालगोपाल वैद्य, डक्टर राम यादवहरूसँग पनि मैले काम गरेको थिएँ। सो इट्स नोस्टाल्जिक पनि भइरहेको छ। In many ways, a lot of things have changed, but in many ways, a lot of things have not changed in the past 30 years. So that's my takeaway. And I'm really honored to give a word of thanks to everybody for the Nepal Policy Institute and also for ANA for organizing this. And I understand that also there were members from IFMO and CDC. And at one point, we almost had 40 guests who participated. And this was a very robust discussions and debate that was absolutely wonderful. I had fun reporting at the chat also. And I was thinking my doctoral students should come and participate in this because this was such a robust intellectual debate. I want to thank Dr. Gambhir Bhatta for this insightful, also very robust, intellectual laying of the land of what federalism and what was all about, and also the rule of the law. To Dr. Manma Bahadur BK, he's not here, but also for his pragmatism and the way he actually laid it out and rebutted Dr. Bhatta. And I really appreciated Dr. Timosina's approach to anti-corruption. And Dr. Pragati Ghimire is passionate about what she wants to do. I really see eye to eye with her. Basundhara Pattaraji, I also work a lot on gender and issues. So you also, we also, I guess, cooperated on that. And Sauru Joshi is also, my idol. I mean, I love the kind of passion and work she has. And of course, Dr. Usha Jha is such a role model and such an intellectual giant, and it is always an honor to have her be part of it. But also to Kalpana, she is one of a young, intellectual, upcoming kind of person that we see and we're very proud of. And you did a fantastic job of moderating the whole session. And I think to everybody here who participated directly and indirectly, because there's a lot of work before this happens, particularly Kedarji and others, and Ambikaji and others who did this. Thank you so much. And all the leaders, including Kanalji and Dakalji and Bhattaraiji, Adhikariji, all of you. Thank you very much. And with this, I officially bring the close to this webinar to a close. But I think it will be okay if people are willing to stay on for a little bit longer. Thank you. Thank you. Thank you so much.